सर आवाज सुनिएन सर। सर हेलो हेलो सुनिन्छ? बल्ल सुनिन्छ सर। तपाईको साउन्ड मैले केही बुझेको छैन। तपाईले के भन्नु भएको थियो केही पनि आएको छैन। हजुर म फेरि सुरुदेखि रिपिट गरौँ सर है। फेरि पनि यहाँपछि सबैजना महानुभावहरूलाई मेरो सादर नमस्कार। हामीसँग जुम मिटिङ र फेसबुक लाइभ मात्र जोडिनु सबैलाई म आयुष मरासिनी आजको यस कार्यक्रमको सहजकर्ता रोटरी क्लब अफ काठमाडौँ युनिभर्सिटी युथ फर चेन्ज केयु र केयु एलपिडीद्वारा संयुक्त रूपमा आयोजित आवतीसँग जातीय सङ्घर्षको कुरामा स्वागत गर्न चाहन्छु। आजको हाम्रो प्रमुख अतिथि वैज्ञानिक समाजवाद कम्युनिस्ट पार्टीका संयोजक, राजनीतिक विचारक, नेपालको जातीय सङ्घर्षका अनुयायी एवं लेखक विश्वभक्त दुलाल आहुतिज्यूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्तताका बावजुद हाम्रो अनुरोध स्वीकार गरी आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक कृतज्ञता समेत ज्ञापन गर्न चाहन्छु। 4 जात 36 वर्णको साझा फुलबारी हाम्रो नेपाली समाज, तर समयको विभिन्न कालखण्डमा विभिन्न शासक वर्गले आफ्नै स्वार्थका लागि यस फुलबारीका फुलहरू बीच घृणा र छुत अछुतको गहिरो खाडल खनिदिए, जसका कारणले केही फुलहरू ओइलिन पनि पुगे र दमनको शिकार भए। पछिल्ला शासकहरूले पनि ओइलिएका फुलहरूमाथि नै दमन र अत्याचार गरी नेपालमा जातीय विभेदलाई चरम उत्कर्षमा पुर्याए। नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनिसक्दा पनि हामीले समाजमा गहिरो र जड राखेर बसेको यस विभेदलाई निर्मूल पार्न सकेका छैनौँ। अझ विभिन्न जातिहरूको बीच खाडल झन्झन गहिरो हुँदै गएको अनुभूति हुन्छ। यसरी 21औं शताब्दीमा आइपुग्दा समेत नेपाली समाज यो तुच्छ र अमानवीय प्रथाबाट माथि उठ्न सकेको छैन। आजको कुराकानीमा हामी आहुति सरसँग नेपालमा रहेको विभेद, यसको निर्मूलन र आगामी दिनमा नेपाली समाज कसरी एकदिक्का भएर यो खाडललाई पुग्न सक्छ भन्ने विषयमा केन्द्रित रही छलफल गर्नेछौँ। अब धेरै विलम्ब नगरी म आहुति सरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। अब कार्यक्रमको मोडालिटी के हो त? हजुर सर, मोडालिटी चाहिँ यस्तो छ सर, हजुरले आफ्नो मन्तव्य राख्नुहुन्छ, त्यसपछि एउटा क्वेसन एन्सर सेसन छ सर, अनि त्यसरी अगाडि बढ्नु। हजुर हुन्छ। हस्, आयोजक साथीहरूले लाई धन्यवाद छ। तपाईहरुले नेपाली समाजमा चाहिँ जात व्यवस्था र त्यसको वरपर भएका सङ्घर्षहरूको विषयमा छलफल राख्नु खोज्नु भएको भन्ने म बुझ्छु। अब नेपालमा तपाईले अघि उद्घोषक साथीले अघि नेपाल चाहिँ 4 जात 36 वर्णको फुलबारी हो भनेर भन्नु हो। अनि यो त्यहीबाट कुरा सुरु गरौँ, किनकि जात व्यवस्था भएको समाज चाहिँ फुलबारी जस्तो हुँदैन हैन। किनकि जात भनेको चाहिँ यस्तो अवधारणा हो जस अनुसार एउटा मान्छे अर्को मान्छेसँग बराबर हुँदैन हैन। कि त त्यो अर्को मान्छे भन्दा सानो हुन्छ, कि त त्यो अर्को मान्छे भन्दा ठुलो हुन्छ। कयौं मान्छेहरू भन्छन् नि जात त रहिरहन्छ तर भेदभाव चाहिँ राख्नुहुन्न भनेर भन्छन्, तर त्यो कुरा गलत छ। किनकि जात रहने बित्तिकै स्वत भेदभाव रहन्छ। किनकि जात भनेकै त्यस्तो अवधारणा हो जो चाहिँ कि त अर्को भन्दा सानो हुनुपर्छ, कि त अर्को भन्दा ठुलो हुनुपर्छ, कि त अर्कोको भन्दा विशेष अधिकार पाउनुपर्ने हुन्छ, कि त अर्कोलाई बहिष्करणमा राख्नुपर्ने हुन्छ। त्यो बराबर हुने, समानतामा आधारित हुने भन्ने समाज चाहिँ जात व्यवस्था हुँदैन। त्यसकारणले यो 4 जात 36 वर्णको फुलबारी हो भने चाहिँ त्यो झुठो अवधारणा हो हैन, त्यो सही अवधारणा होइन। जात व्यवस्थामा आधारित समाज हुने बित्तिकै फुलबारी भने त सुन्दर भन्या होला हैन। फुलबारी भने त सुन्दर भन्ने अर्थमा, राम्रो भन्ने अर्थमा भन्न खोजेको हो त्यो। त्यसकारणले 4 जात 36 वर्ण भने 36 जात भन्न खोजेको हो, त्यो भन्नलाई वास्तवमा त्यो उल्टो लेखिएको हो। 4 वर्ण 36 जात भन्नुपर्ने, तर
4 जात 36 वर्ण भनेका हुन् त्यति बेला। त्यसकारण जात व्यवस्था भएको समाज चाहिँ बराबर समान र चाहिँ हुँदैन। तपाईहरुले हेर्नुभयो भने, तपाईहरुले आफैले अनुभूति गर्नुभयो भने पनि थाहा हुन्छ कि म फलानु जातको मान्छे हो भन्ने बित्तिकै तपाई स्वत कसैभन्दा ठुलो हो, कसैभन्दा सानो, त्यो बराबर हुँदैन हैन। त्यसकारणले जात भन्ने अवधारणा संसारमा दक्षिण एसिया बाहेक अन्त कहीँ थिँदा पनि थिएन, कहीँ अन्तै छँदा पनि छैन। जाति, नेसनालिटी, नेसन, राष्ट्र भनेको अर्कै हो हैन। त्यो भाषा, संस्कृति, मनोविज्ञान, भूमिथलो भएको समूह भनेको सबैतिर पाइन्छ। त्यसलाई नेसन भनिन्छ हैन, राष्ट्र भनिन्छ त्यसलाई, अथवा जाति भनिन्छ त्यसलाई। जाति भनेको अर्कै हो। जात भनेको कास्ट भनेको हैन। कास्ट पनि ठ्याक्कै अनुवाद अब युरोपियनहरुले लेख्दाखेरि कास्ट भन्ने भयो। तर जे होस् जन्मको आधार, जन्मेपछि नै स्वत मान्छे समाजमा कि त ठुलो हुने कि त सानो हुने, जन्मिने बित्तिकै स्वत कसैले विशेष अधिकार पाउने, कसैले चाहिँ बहिष्करण पाउने भनेको हैन। त्यसकारणले यो जात व्यवस्था भएको समाज चाहिँ फुलबारी जस्तो हुँदैन हैन। त्यहीबाट सुरु गर्नु मैले त्यो भनेको। यो चाहिँ नेपालको सत्ताधारी वर्ग र सत्ताधारी जातिले निर्माण गरेको र जबरजस्ती लादेको न्यारेटिभ्स हो हैन। जबरजस्ती लादेको एक प्रकारको हास्य हो, त्यो सोच्ने तरिका हो त्यो हैन। त्यसैबाट भन्दा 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 अनि 21औं शताब्दीमा यस्तो गडबड हुनुहुन्न भन्ने मान्छेहरुको मुखबाट पनि त्यही निस्किने गरी लादेको के हैन। त्यसकारणले चाहिँ जात व्यवस्था भएको समाज भन्ने बित्तिकै त्यो फुलबारी जस्तो हुँदैन, समानतामा आधारित हुँदैन, त्यो चाहिँ भेदभावमा आधारित हुन्छ, त्यो तलमाथिको सम्बन्धमा आधारित हुन्छ, त्यो चाहिँ बहिष्करणमा आधारित हुन्छ, त्यो चाहिँ खास मान्छेले विशेष अधिकार पाइराख्ने प्रणालीमा आधारित हुन्छ। त्यसैले पहिलो कुरा त यहीबाट, यही चीजहरुबाट नै हामीले यस्तै विषयहरुबाट नै छलफल सुरु गर्नु ठिक हुन्छ हैन। नेपालमा जात व्यवस्था भन्यो भने सामान्यत बुझ्ने चलन के छ त भन्यो भने चाहिँ यो चाहिँ सामान्य कुरा हो है, सामान्य कुरा हो। यसको अलिअलि भेदभाव छ हैन, अलिअलि दलितहरुमाथि छुवाछुत भेदभाव हुन्छ, त्यो पनि घट्दै गइरहेछ, बिस्तारै सबै हल हुन्छ भन्ने रूपमा एकदम सामान्य संस्कृतिको क्षेत्रको, संस्कारको क्षेत्रको एउटा सानो छेउ किनाराको विषयको रूपमा प्रस्तुत गर्ने चलन छ, त्यसरी बुझाउने चलन छ। तर जात व्यवस्था भनेको, कास्ट सिस्टम भनेको हैन, व्यवस्था भनेको चाहिँ यो संस्कृति भित्रको एउटा सामान्य विषय, संस्कार संस्कृतिको सामान्य विषय मात्रै यो होइन। अब बुझ्नुपर्ने कुरा यहाँबाट सुरु हुन्छ हैन। त्यो भनेको के हो त भने यो एउटा सिस्टम हो। सिस्टम भनिसकेपछि यो एउटा व्यवस्था हो, यो एउटा प्रणाली हो है, सामाजिक, आर्थिक र राजनैतिक प्रणाली हो। यो सांस्कृतिक कुरा मात्रै होइन, यो भावनात्मक कुरा मात्रै होइन हैन, मान्छेको दिमागमा रहेको भेदभाव गर्ने भावना मात्रै होइन, यसको यो एउटा सिङ्गो प्रणाली हो, यो व्यवस्था हो। अब व्यवस्था हो भनिसकेपछि यो एउटा सामाजिक, आर्थिक, राजनैतिक व्यवस्थाको तीनवटा आधारभूत खुट्टाहरू हुन्छन् हैन, तीनवटा आधारभूत अङ्गहरू हुन्छन्। त्यसको पहिलो अङ्ग हुन्छ त्यसको राजनीति हैन, त्यसको दर्शनशास्त्र, त्यसको विचारधारा र त्यसको राजनीति हैन, राजनीतिक प्रणाली हुन्छ त्यसको एउटा। दोस्रो त्यसको अर्थतन्त्र हुन्छ हैन, अर्थतन्त्र कसरी कमाउने, कसरी खर्च गर्ने हैन, उत्पादन भएको सम्पत्तिमाथि कसको हक हुने, कसको हक नहुने भन्ने कुरा चाहिँ यो अर्थतन्त्रभित्र पर्यो। र तेस्रो चाहिँ त्यसको संस्कृति हुन्छ, किनकि एउटा राजनीतिक, आर्थिक, सामाजिक व्यवस्थाको तेस्रो अङ्ग वा खुट्टाको रूपमा संस्कृति हुन्छ। संस्कृति भनेको मानिसले सोच्ने तरिका। संस्कृतिलाई एक वाक्यमा भन्ने हो भने मानिसको चेतनाको स्तर हैन। तिम्रो संस्कृति के हो भन्यो भनेदेखि चाहिँ तिम्रो चेतनाको स्तर के हो भने, अहिले चेतनाको स्तर जे हो त्यही नै संस्कृति हो, अथवा सोच्ने तरिकालाई हामी संस्कृति भन्छौँ, जे भन्छौँ, मैले छोटोमा भन्दैछु। यसरी हेर्दा जात व्यवस्था चाहिँ एउटा सिङ्गो प्रणाली भएको हुनाले यसको अर्थतन्त्र छ, छुट्टै अर्थतन्त्र छ। छुट्टै अर्थतन्त्र भनेको के छ त भने जात व्यवस्थामा कथित माथिल्लो जातमा परेका, जन्मिन पुगेका मानिसहरूको अर्थतन्त्रमा चाहिँ स्वत पहुँच बढ्दै जान्छ
हैन। आर्थिक चिजहरुमा स्वत पहुँच बढ्दै जान्छ भने आर्थिक चिजहरुमा के कुरा प्रदान हुन्छ त भन्यो भने एउटा त जमिन हुन्छ, प्रपर्टी हुन्छ हैन, अर्को चाहिँ उद्योग धन्दा हुन्छ, अर्को बन्द व्यवसाय हुन्छ, अनि विभिन्न जागिरहरू हुन्छन् हैन, नोकरीहरू हुन्छन्। ती आर्थिक स्रोतहरू हुन्। हो, जात व्यवस्था भएको समाजमा के हुन्छ भने कथित उच्च जातका मानिसहरूलाई आर्थिक क्षेत्रको पहुँच चाहिँ स्वत बन्दै जाने हुन्छ। त्यसरी निर्माण गरिएको हुन्छ, त्यसको अर्थतन्त्र त्यसरी निर्माण गरिएको हुन्छ। जस्तो कि नेपालमा किन त्यस्तो भयो त भने अब कथित तल्लो जातमा भएका मानिसहरूले जमिन राख्न नपाउने थियो हैन। कथित माथिल्लो जातमा भएका मानिसहरूले मात्रै जमिन राख्न पाउने भन्नेबाट सुरु हुन्छ यो जात व्यवस्था हैन। त्यो लागू हुन्छ र पहिला चाहिँ सम्पत्ति भनेको जमिन थियो, अहिले पनि धेरै हदसम्म सम्पत्ति भनेको जमिन छ र त्यो जमिन नै राख्न नपाउने भइसकेपछि स्वत तिनीहरू चाहिँ अर्थतन्त्रको पिँधमा पुगे तिनीहरू हैन। त्यति बेला चाहिँ राजा महाराजाहरूले आफ्नो मन परेका कर्मचारी, आफूले मन परेका पुरोहित, आफूले मन परेका सेना हैन, आफूलाई मन परेका भाइ भारदारहरूलाई बिर्ता बाँड्ने चलन थियो। बिर्ता भनेको जमिन बाँड्ने चलन थियो प्राणाकालसम्म। त्यो जमिन पनि कसले पाउने भयो त भन्दाखेरि चाहिँ कथित माथिल्लो जातबाट अगाडि बढेका, राज्य सत्ताको नजिक पुगेका मान्छेहरूले त्यो जमिन पाउने कुरा भयो। पछि सम्पत्ति यसरी जात व्यवस्थाले के गरिदिन्छ त, जात व्यवस्थाको अर्थतन्त्रले भने सम्पत्तिको स्रोतहरूमाथि चाहिँ कथित उच्च जातबाट विकसित भएका मानिसहरूको स्रोतमा पहुँच बढाउँदै लैजान्छ। निरन्तर गरिरहन्छ त्यो काम हैन, निरन्तर गरिरहन्छ त्यसले त्यो काम। त्यसकारण त्यसको छुट्टै अर्थतन्त्र हुन्छ जात व्यवस्थाको। अब अर्को त्यसको राजनीति विचारधारा हुन्छ हैन। विचारधारा, दर्शन र राजनीति हुन्छ। जात व्यवस्थाको दर्शनशास्त्र के हो त भने भाग्यवाद र कर्मफलवाद चाहिँ यसको दर्शन। दर्शन भनेको फिलोसफी हैन। यो दर्शनले के भन्छ त, भाग्यवाद र कर्मफलवादले के भन्छ त भने भाग्यवादले चाहिँ भाग्य कतै कसैले लेखिदिन्छ र त्यो लेखिएको भाग्यको आधारमा नै हाम्रो जीवन चाहिँ तय हुन पुग्छ, हाम्रो भविष्य वा जीवन चाहिँ तय हुन पुग्छ भन्छ। अर्को त्यसले कर्मफलवादले के भन्छ त भने पहिलाको जन्ममा जस्तो कर्म काम गरे हो त्यस्तै फल यो जुनीमा मिल्दछ भनेर भन्छ त्यसले। भनेपछि अहिले गरिब हुनेहरू चाहिँ किन गरिब भयो त भन्यो भने चाहिँ पहिलाको जन्ममा उसले पाप गरे हुनाले गरिब भयो हैन। कथित तल्लो जातमा किन पर्यो, कथित माथिल्लो जातमा कोही किन पर्यो भन्दाखेरि कसैले पहिलाको जन्ममा पुण्य गरे हुनाले पर्यो, कसैले पहिलाको जन्ममा पाप गरे हुनाले पर्यो भनेर भन्छ त्यो दर्शनशास्त्रले। अब त्यो सच्याउन कसैले पनि सक्दैन, किनकि भाग्य लेख्ने मान्छे पनि कसैले देखा हुँदैन, त्यसमा भेट गर्न पनि पाइँदैन, त्यसमा संवाद गर्न पनि पाइँदैन, त्यसमा सच्याउन मिल्दैन। अब कर्मफलवाद भइसकेपछि पहिलाको जन्ममा फर्केर गएर फेरि काम सच्याउन पनि मिल्दैन। भनेपछि जस्तो अहिलेको जिन्दगी हुन्छ त्यस्तो नै अब भोग्नै पर्छ भन्ने हुन्छ। यसको दर्शनशास्त्र यो। अब दोस्रो यसको विचारधारा र यसको राजनीति चाहिँ के हुन्छ त जात व्यवस्थामा आधारित समाजको राजनीति हैन भन्यो भने चाहिँ र विचारधारा भन्यो भनेदेखि चाहिँ मानिस चाहिँ जन्मने बित्तिकै हैन कोही चाहिँ क्षमतावान भएर जन्मिन्छन् हैन, कोही चाहिँ स्वत क्षमता नलिकन जन्मिन्छन् हैन भन्ने यसको विचारधारा हुन्छ। र यसको चाहिँ नि अब राजनीति के हुन्छ त त्यस कारणले भन्दाखेरि चाहिँ कथित उच्च जातमा पर्ने मान्छेहरू चाहिँ राजनीतिक रूपमा निर्णय गर्ने ठाउँहरूमा, शासन गर्ने ठाउँहरूमा चाहिँ कथित उच्च जातबाट मात्रै मान्छेहरू पुगिरहने यसले चक्र चलाउँछ, प्रणाली निर्माण गर्छ। र कथित तल्लो जातमा परेका मान्छेहरू चाहिँ क्रमशः जहिले पनि पिँधमा परिरहने, निर्णय गर्ने ठाउँमा पुग्दै नपुग्ने, पुगे पनि एकाध झुक्किएर पुग्ने, त्यस्तो चक्र यसले चलाएको छ। हेलो सर, नेटमा समस्या आयो जस्तो छ एकैछिन। केही प्राविधिक समस्या आयो जस्तो छ, एकैछिन मैले
सर्तुमा बत्ती गएर एक किसिम प्राविधिक समस्या आएको रहेछ। सर आउँदै हुनुहुन्छ, त्यति बेलासम्म एकछिन पर्खिनु। अहिलेसम्म चाहिँ यसो कार्यक्रमलाई विश्लेषण गर्ने क्रममा चाहिँ आहुति सरले नेपालमा विद्यमान जात व्यवस्था र नेपाल कसरी साझा फुलबारी 4 जात 36 वर्णको साझा फुलबारी भन्ने जुन न्यारेटिभ छ त्यो कसरी हामीमा लाग्यो र त्यो कसरी गलत छ भन्ने बारेमा कुरा गर्नुभएको थियो। अब चाहिँ बाँकी कुराहरू सरले भन्नु। सुनियो अब? त्यहाँ बत्ती गएर फेरि जोडेको है। म भन्दै थिएँ कि यसको राजनीति यस्तो हुन्छ र मैले त्यो अध्ययन गर्नका निम्ति तपाईँहरूले चाहिँ नेपालको सेनापतिहरू को छन् भनेर अध्ययन गर्यो भनेदेखि तपाईँहरूले त्यो पाउनुहुन्छ भनेर म भन्दै थिएँ। अब त्यसपछि तपाईँले राजनीतिमा हेर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यसको प्रधानमन्त्रीहरू को बन्छन् होइन, मन्त्रीहरू को बन्छन्, त्यसपछि अर्को स्थायी सरकार भन्ने कर्मचारी तन्त्र हुन्छ होइन। त्यहाँ शासन गर्ने भनेको सचिव हुन्छ, मुख्य सचिव र सचिवहरू चाहिँ त्यसका मुख्य हुन्छन्। ती सचिवहरू को हुन्छन् होइन, ती मन्त्रीहरू को हुन्छन्, ती सचिव को हुन्छन्, ती न्यायाधीश प्रधान न्यायाधीश भन्नेहरू को हुन्छन्, सर्वोच्च अदालतको न्यायाधीश भन्ने को हुन्छन्, पुलिसको हाकिम को हुन्छन्। यो राज्य हो, राजनीति हो, यो राज्यको पछि हो, राजनीति हो। भनेपछि तपाईँले 200 वर्षको इतिहास हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ तपाईँले 95 देखि 98 99% राज्यका सम्पूर्ण निकायहरूमा चाहिँ को पुगिरहने चक्र चल्छ त त्यहाँ भनेदेखि त्यहाँ चाहिँ कथित उच्च जातका मान्छेहरू मात्रै पुगिरहने चक्र चलिरहेको छ, चलिरहन्छ होइन। अब आधुनिक युग आइसकेपछि अहिले राजनीति भनेको पार्टी हुन्छ होइन, पार्टीले राजनीति गर्ने भन्ने हुन्छ। अब पार्टीको राजनीतिमा पनि के हुन्छ त, यो जात व्यवस्था भएको समाज भएको हुनाले के हुन्छ त भने अन्तत होइन भोट हाल्ने बेलामा चाहिँ त्यहाँ सबै जातका मान्छेहरू आइपुग्छन्, सबै वर्गका मान्छेहरू आइपुग्छन्, गरिबहरू पनि आइपुग्छन्, धनीहरू पनि आइपुग्छन् होइन, कति तल्लो जात भन्ने पनि आइपुग्छ, कति माथिल्लो जात भन्ने पनि आइपुग्छ, महिला पुरुष दुइटै आइपुग्छ। तर अन्तमा निर्णय गर्ने ठाउँमा पुग्ने बेलामा पार्टीमा के हुन्छ भन्दाखेरि कथित उच्च जातका मान्छेहरू नै बहुसंख्यक रूपमा पार्टीको केन्द्रीय समितिदेखि तलसम्म निर्णय गर्ने ठाउँमा उनीहरू बहुसंख्यक पुग्छन् होइन। त्यस्तो किन पुग्छन् त भन्दाखेरि जात व्यवस्थाले यसरी तहगत संरचना बनाएको छ कि कथित तल्लो जातका मान्छेहरूलाई आर्थिक रूपमा पनि पछाडि पारिदिएको छ, त्यसपछि सांस्कृतिक रूपमा पनि छुवाछुत भेदभाव समेत पनि भोगिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि एउटै पार्टीमा बस्दै पनि उसले प्रगति गर्न सक्दैन र उसको निम्ति सबै ढोकाहरू बन्द हुँदै जान्छ। जति जति माथिल्लो कमिटी बढ्दै जान्छ उसको निम्ति ढोका बन्द हुँदै जान्छ र अन्तमा चाहिँ सबभन्दा शक्तिशाली निकायहरूमा चाहिँ कथित उच्च जातबाट पाएका मान्छेहरूको बहुसङ्ख्या पुग्छ र चाहिँ कथित तल्लो जातका मान्छेहरू चाहिँ निरीह रूपमा भोटर्सको रूपमा मात्रै रहने स्थिति बन्छ। यो यसको राजनीति हो होइन, यो जात व्यवस्थाको राजनीति हो। त्यसकारणले जात व्यवस्था भनेको चाहिँ केवल कतिपय मान्छेले भन्ने गरेको छुवाछुत भेदभाव मात्रैलाई जात व्यवस्था बुझ्ने होइन, कतिपय चाहिँ यसो भेदभावलाई मात्रै जात व्यवस्था बुझ्ने होइन। जात त चाहिन्छ नि, जात त एकदम ठिक कुरा हो, आफ्नो जातप्रति सबैको गर्व हुनुपर्छ होइन, तर भेदभाव मात्रै हुनु हुँदैन भन्ने जो फैलाइएको छ न्यारेटिभ, जो फैलाइएको छ भाष्य होइन, त्यो कुरा गलत छ। किनकि त्यो एउटा सिङ्गल सिस्टम हो होइन। एउटा किन उदानो भन्ने हुन्छ नि, पहिला उदानो भन्ने चिज हुन्थ्यो नि खाना पकाउने होइन, त्यो उदानोको 3टा खुट्टा हुन्छ नि, त्यो 3टा खुट्टा जस्तै हो होइन। यो जात व्यवस्थाको 3टै खुट्टा छ, अर्थतन्त्रको खुट्टा छ, राजनीतिको खुट्टा छ, संस्कृतिको खुट्टा छ। अब संस्कृति यसको के हुन्छ त भने तपाईँले 2 जना मान्छे भेट्नुभयो भने केही बेर त कुरा हुन्छ, त्यसपछि अन्तमा तपाईँको दिमागमा एउटा प्रश्न उठ्छ कि यो कुन जातको मान्छे होला भन्ने मनमा नै प्रश्न उठिहाल्छ। किनकि तपाईँलाई भित्रैदेखि यो चाहिँ जन्मको आधारमा मभन्दा ठुलो हो कि सानो हो भनेर दाँजिन मन लाग्छ होइन। अब केही घन्टा सँगै बसेर बसमा यात्रा गर्दाखेरि चाहिँ अब सबै कुरा चलिराखेको हुन्छ, सबै कुरा राम्रो भइराखेको हुन्छ, सबै कुरा मिठो मिठो चलिराखेको हुन्छ, तर त्यो जात जब जात थाहा हुन्छ त्यसपछि त्यो तपाईँभन्दा तलको रहेछ भनेदेखि उसलाई 1 घन्टा अगाडि देख्दै आएको चित्रमा 1 नम्बर सङ्ख्या घट्छ होइन, 1 नम्बर मार्क्स घट्छ अथवा कम्तीमा 1 नम्बर मार्क्स घट्छ। के जिउ चिलाउन लागेको जस्तो हुन थाल्छ होइन, केही न केही अप्ठ्यारो भएको जस्तो हुन थाल्छ। भनिसकेपछि एकैछिनमा मान्छे तपाईँ भनेर कुरा गरिरहेको मान्छे छ भने जात थाहा पाउने बित्तिकै र त्यो दलित रहेछ भने थाहा पाउने बित्तिकै अर्को मान्छेले त्यसलाई तिमी भन्न सुरु गर्छ।
अनि त्यो अर्कोलाई फेरि त्यो दलितलाई के लाग्छ भन्दाखेरि जात व्यवस्था मान्ने दलित रहेछ भनेदेखि चाहिँ फेरि तिमी भनेको पनि उसलाई ठिकै लाग्न थाल्छ हैन। भनेपछि यो यसको संस्कृति हो। यसको संस्कृति के हो त भन्दाखेरि मानिसलाई बहिष्करण गर्दाखेरि कर्तव्य पुरा गरेको जस्तो भान हुने हैन। मानिसलाई अन्याय अत्याचार गर्दाखेरि चाहिँ मैले राम्रो काम गरेँ, समाजमा सद्भाव कायम गरेँ भने मन लाग्ने हैन। प्रत्येकले प्रत्येकलाई लुटिरहेको चुटिरहेको हैन पिँधमा पुराएर सिद्धाइरहेको समाजलाई चाहिँ हैन 36 जातको फुलबारी देख्न मन लाग्यो हैन। त्यहाँ बहिष्करण भएर मान्छे पिँधमा छ तर चाहिँ त्यसलाई फुलबारी देख्न मन लाग्ने हुन्छ हैन। भनेपछि त्यसको त्यो संस्कृति हो। त्यसकारणले गर्दाखेरि पहिलो बुझाइ त युवा साथीहरूको अथवा सबै विद्यार्थी साथीहरूको वा नयाँ पुस्ताका साथीहरूको यो हुनु पर्यो कि यो एउटा सांस्कृतिक क्षेत्रको छेउ किनाराको विषय मात्रै हो भनेर जो बुझ्ने चलन छ त्यो कुरा होइन। यसको सबभन्दा तीखो रूपमा छुवाछुत भेदभाव व्यक्त हुन्छ किनकि त्यसले मान्छे पनि बन्न दिँदैन, अर्कोलाई आफू सरको मान्छे नै ठान्दैन, मान्छेको तह त पुरै छोडिदियो, मान्छे नै बराबर ठान्दैन त्यसले, त्यो त हो। तर त्यसका जराहरू र त्यसका सन्दर्भहरू चाहिँ आर्थिक र राजनीतिक क्षेत्रसँग त्यो जोडिएको छ हैन, जोडिएको छ। त्यसकारणले यो आफै त्यतिकै कालान्तरमा आफै परिवर्तन हुन्छ भन्ने दृष्टिकोण किन गलत छ त भने पुरानो राजनीतिक व्यवस्था र पुरानो आर्थिक प्रणाली चाहिँ राखिराख्ने तर भेदभाव मात्रै हटोस् भनेर सोच्ने त्यो हुँदैन, त्यो हुनेवाला छैन हैन। त्यो महिलाहरूको बारेमा पनि त्यही कुरा हो नि हैन। महिलाहरूलाई आर्थिक रूपमा राजनीतिक रूपमा अगाडि चाहिँ पुरुष सर बढ्न नदिने अनि महिलालाई चाहिँ समान व्यवहार गर्नुपर्छ चाहिँ भने गर्ने। कसरी समान व्यवहार हैन, खल्तीमा पैसा हुने र खल्तीमा पैसा नहुने कसरी समान व्यवहार हुन्छ, त्यो हुँदैन। जति गफ गरे पनि हुँदैन हैन। त्यस्तै गरी लाल पूर्जा जति पुरुषको नाममा हुने अनि महिलालाई चाहिँ समान अधिकार दिने भन्ने कसरी हुन्छ, त्यो हुनेवालै छैन त्यो। त्यसकारणले पहिलो बुझाइ यही हुनु जरुरी छ मेरो विचारमा कि जात व्यवस्थालाई बुझ्दाखेरि चाहिँ यो एउटा सिङ्गो व्यवस्थाको रूपमा बुझ्नु पर्यो, प्रणालीको रूपमा बुझ्नु आवश्यक छ। यो छेउ किनाराको एउटा छुवाछुत भेदभावको रूपमा मात्रै बुझ्नु जरुरी, बुझ्नु ठिक हुँदैन। पहिलो लेसन, पहिलो कुरा चाहिँ यो जस्तो मलाई लाग्दछ। अनि यो कुरा नै नेपालको अहिलेसम्मको सत्ताधारी राजनीति, युनिभर्सिटी सबैले लुकाउँदै आएको, छोप्दै आएको, गलत ढङ्गले प्रसिद्ध गर्दै आएको विषय हैन। एउटा कुरा यो कुरा हो। अब दोस्रो कुरा चाहिँ अब यसमा नेपालमा यो कसरी आइपुग्यो, नेपालमा यो चाहिँ कसरी आइपुग्यो, यो कसरी सुरु भयो भन्ने कुरा चाहिँ तपाईहरुले विभिन्न चिजहरुमा पढ्नु पनि भएको होला हैन। युट्युबहरुमा आइ पनि राखेको छ, हामीले पनि बोलि नै राखेका छौं हैन। भर्खरै मात्रै केही समय अगाडि मात्रै पनि एउटा जात वार्ता भन्ने किताब पनि प्रकाशित भएको छ हैन। त्यसमा एकदम युवा साथीहरुलाई बुझ्नका निम्ति सजिलो होस् भनेर सरलीकृत रूपमा त्यसका आधारभूत कुराहरू त्यसमा राखिएको पनि छ। त्यो किताब पनि तपाईहरुले पाउनुभयो भने खोज्नुभयो भने पाइहाल्नुहुन्छ हैन। विद्यार्थी साथीहरुले नपाउने कुरा चाहिँ त्यो पनि अध्ययन गर्नु होला। अब मैले दोस्रो कुरा भन्ने तपाईहरुसँग के हो त भने यसको समाधान के हुन सक्छ हैन, यो कसरी हल हुन्छ हैन। दोस्रो कुरा, दोस्रो प्रश्न त्यो। तेस्रो प्रश्न चाहिँ अहिले यो कति छ त, यो अवस्था के छ त नेपाल। किनकि कस्तो भएको छ भने कैयौं त्यस्ता बुद्धिजीवीहरू छन्, कैयौं त्यस्ता मान्छेहरू छन् जसले चाहिँ यो चाहिँ खासै समस्या होइन, कतै कतै बेला बेलामा प्रकट हुन्छ अथवा चाहिँ यो चाहिँ हिजो भन्दा एकदम घटेर गइसकेको छ भनेर जो भ्रम छरेका छन् अथवा उनीहरूको ज्ञानको पहुँच नै त्यति पनि हुन सक्दछ हैन। भ्रम छर्या नभइकन ज्ञानको पहुँच नै त्यति हुन सक्दछ। तर यो आधारभूत रूपमा जात व्यवस्थामा गुणात्मक परिवर्तन भएको छैन हैन। गुणात्मक परिवर्तन यसको चाहिँ सार नै फेरिने गरी यसमा परिवर्तन भएको छैन। तपाईले तराईका बस्तीहरुमा मधेसी समाजमा जानुभएदेखि अहिले पनि त्यो कठोर रूपमा त्यो लागू भइरहेको छ हैन, कठोर रूपमा लागू भइरहेको छ। तपाईले चाहिँ भेरी नदी काटेर तपाई पश्चिम पहाडमा जानुभयो भने त्यो दलित र महिलालाई करिब करिब मान्छे नै नदेख्ने संस्कृति छ त्यहाँ हैन। त्यो प्रकारको स्थितिको समाज अहिले पनि त्यहाँ जीवित छ। तपाईले बागमती उपत्यकामै भेट्नु हो भने त्यो छ्यापछ्याप्ती छ। यहाँ त लाखौं मान्छे, 30 लाख 50 लाख मान्छे दिनदिनै आवत जावत गर्ने भएको हुनाले कसैले कसैलाई चिन्नलाई धेरै गाह्रो हुने भएको हुनाले त्यो खुक्नु भएको जस्तो देखिएको हो। तर वास्तविक त्यो वडाको समाजमा, त्यो वास्तविक समाजमा तपाईँ गएर घर घरै टोलटोलै छिर्नु भयो भने चाहिँ त्यहाँ फेरि त्यो जात व्यवस्था कुनै न कुनै रूपमा त्यो चाहिँ क्रियाशील नै रहेको छ हैन। एउटा यस्तो स्थिति छ भने तपाईले राजनीतिमा हेर्नु भने मैले अहिले पार्टी सिस्टमको कुरा गरिहालेँ हैन। पार्टीमा कसरी अहिले पनि सबै जसो पार्टी हैन
सबैजसो पार्टीमा अपवाद केही होला त्यो अर्को कुरा भयो, नत्र भने सबैजसो पार्टीमा तपाईँले यही जात व्यवस्थाको चित्र सर्लङ्गै देख्नुहुन्छ, माथिदेखि तलसम्म, त्यसको संरचनामा र त्यसको सोच्ने तरिकामा, हैन, त्यसको संरचनामा र त्यसको सोच्ने तरिकामा। र स्थानीय तहमा तपाईँले गएर हेर्नु त्यो जात व्यवस्थालाई जबरजस्ती लागू गर्ने कुरामा चाहिँ तिनै पार्टीका नेता कार्यकर्ताहरू चाहिँ सबै एक ढिक्का भएर लागू गरिरहेका हुन्छन्, हैन, हल्ला नगरिकन लागू गरिरहेका हुन्छन्। हल्ला गर्यो भने थाहा हुन्छ भने जस्तो गरी हल्ला नगरिकन चाहिँ लागू गरिरहेका हुन्छन् त्यहाँ। त्यस्तो हुन्थ्यो, हैन। भनिसकेपछि यो राजनीतिमा पनि जबरजस्त छ। तपाईँले अब कर्मचारी तन्त्रमा हेर्नुभयो भने अहिले पनि, हैन, 98% कर्मचारी तन्त्रमा को छ त भने गैर दलितहरू मात्रै छ, हैन। भनेपछि कसरी हुन्छ? अब त्यो 2% भएको पनि त्यो सेक्सन अफिसर भन्दा तलको खण्ड हो त्यो त। त्यो नीति निर्माणमा ठोस भूमिका के पनि हुँदैन त्यसको, हैन। यस्तो स्थिति छ। अब सेनामा तपाईँ जानुभयो भने प्रतिशत हेऱ्यो भने 7% पुगिसकेका देखिन्छ, हैन, कथित तल्लो जातको स्थिति। तर तिनीहरू कुन पदमा छन् त भने रिक्रुटमा छन् तिनीहरू त कुनै जर्नल त छैन तिनीहरू, हैन। त्यसकारणले गर्दाखेरि यो खालको स्थिति बनेको छ। जस्तो कि भारतीय सेनामा चाहिँ नेपालीहरू चाहिँ यतिजना छन् भने जस्तो के, हैन। भारतीय सेनामा नेपालीहरूको गोर्खा रेजिमेन्ट चाहिँ यतिजनाको छ भन्ने छ, तर गोर्खालीहरूलाई चाहिँ भारतको सैनिक मुद्दामा चाहिँ निर्णय गर्ने अधिकार छ त? छैन। त्यो त काश्मीरमा लड्न पर्यो भनेदेखि उनीहरू सबभन्दा पहिले जानुपर्ने मात्रै हो, हैन। मर्नका निम्ति मात्रै राखिएको ज्यान मात्रै हो त्यो। त्यसकारणले गर्दा सबैतिर राजनीतिक क्षेत्रमा पनि त्यो व्याप्त छ, कर्मचारी तन्त्रमा पनि त्यसको छर्लङ्गै चित्र देख्न सकिन्छ, हैन। अब तपाईँले जन्म र मृत्यु दरकै कुरा गर्नुभयो भने पनि 5 वर्षदेखि 10 वर्ष सरदर आयु कम छ कति तल्लो जातका मानिसहरूको नेपाल, हैन। शिक्षाको क्षेत्र त्यही नै हो। अहिलेसम्म सर्वोच्च अदालतमा एकजना न्यायाधीश पनि छैन कति तल्लो जातबाट। जम्मै जिल्ला र चाहिँ पुनरावेदन गरेर जम्मा 3 जना न्यायाधीशहरू पुगेका छन्, 1 जना एसपी बन्न पुगेको छ, हैन। भनेपछि हालत के होला? हामी सबैले बुझ्न सक्छौँ, सजिलै बुझ्न सकिन्छ। यो चित्र व्याप्त छ। त्यसकारण यो छैन, एकदम कतै कतै मात्रै छ भनेर जो भनिन्छ त्यो कुरा निकै ठुलो झुट हो, निकै ठुलो झुट हो। त्यो कुरा होइन, यो सर्वत्र छ, हैन। अब नयाँ पुस्ता जो आइरहेको छ त्यो नयाँ पुस्ताले यसलाई क्रिटिकल्ली हेर्न थालेको छ, हैन। आलोचनात्मक रूपमा हेर्न थालेको छ, यसका जराहरू खोतल्न थालेको छ, हैन। त्यसले प्रगतिशील अडानहरू राख्न थालेको छ, हैन। उत्पीडनका विरुद्ध बोल्न पनि सुरु गरेको छ। त्यो हिजोदेखि पनि एउटा तत्कालै गर्दै आएको थियो र आज त्यो सङ्ख्या बढेको छ। त्यो कुरा सत्य, त्यो राम्रो कुरा पनि हो। तर त्यो समग्र व्यवस्थामा परिवर्तन हुने गरी त्यो अवस्था चाहिँ सिर्जना भएको छैन। अब त्यस्तो स्थिति किन भयो त? तेस्रो प्रश्न, अहिलेसम्म पनि यस्तो स्थिति किन भयो त? किनकि 2007 सालसम्म त यो घोषित रूपमा नै लागू थियो, हैन। जङ्गबहादुरको मुलुकी ऐन 1910 अनुसार त घोषित रूपमा नै लागू थियो। त्यसपछि अघोषित रूपमा यो लागू छ, हैन। घोषित रूपमा छैन तर अघोषित रूपमा लागू छ। किन यस्तो किन भइराख्यो त भने यसको परिवर्तन ल्याउने जिम्मा भनेको चेतनामा परिवर्तन ल्याउने, अर्थतन्त्रमा परिवर्तन ल्याउने, राजनीतिमा परिवर्तन ल्याउने, संस्कृतिमा परिवर्तन ल्याउने कसले हो त भने एउटा राजनैतिक आन्दोलनले, हैन। एउटा राजनैतिक आन्दोलनले परिवर्तन ल्याउँछ। तर नेपालको राजनीतिक पार्टीहरूले अहिलेसम्म चाहिँ नेपाली समाजलाई जात व्यवस्थामा आधारित समाजको रूपमा स्वीकार नै गर्दैन। नेपालको राजनीतिक आन्दोलनले जे छ, जो घरदेखि सबैतिर, घरबाट निस्केदेखि सबैतिर छ, घरदेखि सबै ठाउँमा छ, तर राजनीतिक आन्दोलनले त्यो छ भनेर स्वीकार गर्दैन। राजनीतिक आन्दोलन यसो भेदभाव गर्छ, बोक्सी प्रथा बाँकी छ भने जस्तो गर्छ त्यसले, हैन। त्यो बोक्सी प्रथा यसो बाँकी छ, यसो 2-4वटा कानुन बनाइदियो भने त्यो ठिक भइहाल्छ भने जस्तो कुरा गर्छ त्यसले। त्यो कम्युनिस्ट राजनीतिले पनि त्यही कुरा गर्दै आयो, लोकतान्त्रिक भन्ने राजनीति पनि नेपालमा त्यही कुरा गर्दै आयो र त्यो भाग्यो त्यो समस्याबाट, हैन। त्यो समस्यालाई समाधान गर्नुपर्ने आफ्नो गुरुतर दायित्वबाट त्यो नेपालको राजनीतिक आन्दोलन भाग्यो। अहिलेसम्म पनि नेपालको संविधानले पनि र नेपालका राजनीतिक पार्टीहरूले पनि नेपाली समाज चाहिँ जात व्यवस्थामा आधारित छ। त्यसकारणले नेपालमा लोकतन्त्र भने पनि समाजवाद भने पनि त्यो परिवर्तनमा जानु भनेको जात व्यवस्थाको अत्याचार हुने प्रणालीलाई, विचारलाई, हैन, त्यसलाई नष्ट गर्नु चाहिँ पहिलो काम हो भन्ने कुरा नेपालको संविधानले पनि स्वीकार गरेको छैन, नेपालको राजनीतिक आन्दोलनले पनि स्वीकार गरेको छैन। पहिलो समस्या त्यहाँ छ। त्यसकारणले हुँदै आयो कि जसले परिवर्तनको जिम्मा लिएर राजनीतिक आन्दोलन चलाउँदै आयो त्यो राजनीतिक आन्दोलनले नै त्यो कुरा स्वीकार गर्यो, त्यसले लुकायो, त्यसबाट भाग्यो त्यो। अनि परिवर्तन कहाँबाट आउँछ, हैन। हुँदा हुँदा त त्यो परिवर्तन गर्न भनेर बनेका पार्टीहरू स्वयं नै जात व्यवस्थामा आधारित पार्टीमा रूपान्तरण भए, हैन। अहिले तपाईँले छुवाछुत भेदभाव यताउति भएको चाहिँ समग्र घटना हेर्नुभयो भने त्यहाँ कुनै न कुनै राजनीतिक पार्टी
जो चाहिँ नयाँ राजनीतिक व्यवस्था ल्याउँछु भनेर लागेको पार्टीकै कार्यकर्ता त्यहाँ संलग्न हुन्छ हैन। किन पार्टी बाहेकका मान्छे त को हुन्छ त अहिले हैन, पार्टीका कार्यकर्ता नै संलग्न हुन्छ। ठुल्ठुला नेपालमा घटेका त्यस्ता भेदभावका घटनाहरूको तपाईँले इतिहास पढ्नुभयो भने हैन, दलनको विरुद्ध प्रतिरोध भन्ने एउटा किताब छ हैन, त्यो किताबमा तपाईँले हेर्नुभयो भने ठुला ठुला विभेदका घटनाहरू घटेका छन् र त्यसमा चाहिँ सांसदहरू आफै लागेका छन् हैन, त्यसमा पार्टीका जिल्ला नेताहरू आफै विभेदमा लागेका छन् र त्यो विभेद हुनुपर्छ भनेर अभियान चलाएका छन्। भनेपछि त्यस्तो किन भयो त भन्दाखेरि परिवर्तन गर्न भनेर आएको राजनीतिक आन्दोलनले नै त्यो यथार्थलाई स्वीकार गर्न सकेन। त्यो यथार्थलाई स्वीकार नगरेपछि त्यसका विरुद्ध लड्ने योजना पनि बनाएन अनि आफ्ना कार्यकर्ताहरूलाई त्यसका विरुद्ध निर्ममतापूर्वक लड्नुपर्छ भनेर प्रशिक्षण पनि दिएन र त्यस्तो संस्कृति पनि उसले विकास गर्यो हैन। एउटा कारण यो अहिलेसम्म जिउका थियौँ र दोस्रो कारण चाहिँ नेपालको शिक्षा प्रणाली हैन। नेपालको शिक्षा प्रणालीलाई हेर्यो भने पुरानो जमानाको कुरा गऱ्यो भने गुरुकुलमा आधारित शिक्षा थियो, त्यो आफै जातभात मान्दथ्यो हैन, त्यो सकिनै आयो। अब आधुनिक शिक्षा भनेर जो सुरु भयो, त्यो आधुनिक शिक्षा भनेर सुरु भएको 7 सालभन्दा अगाडि नै हैन, 1775मै जनकपुरमा चाहिँ संस्कृत विद्यापीठ खुलिसकेको छ हैन, अहिले चलिरहेको हैन। 1990 मा त त्यसलाई अझ आधुनिकीकरण गरिएको थियो। भनेपछि राणा कालमा नै नेपालमा अब भानु माध्यमिक जस्ता स्कुलहरू सबै खुल्दै आए र 16 सालको आसपासमा गइसकेपछि त नेपालमा त्रिभुवन युनिभर्सिटी नै खुल्यो हैन। हुँदै हुँदै अहिले त थुप्रै युनिभर्सिटीहरूको 4-5-6-7 युनिभर्सिटी खुले। तर कुनै पनि विश्वविद्यालयको पाठ्यक्रममा, कुनै पनि सरकारी वा निजी स्कुलको पाठ्यक्रममा जात व्यवस्था विरोधी एउटा पाठ पनि छैन, एउटा पाठ पनि हैन। त्रिभुवन युनिभर्सिटीले चाहिँ 4-5 वर्ष अगाडि मास्टर्स तहको सोसियोलोजी अन्तर्गत हैन 15 नम्बरको क्वेसन एउटा पढाउँछ हैन। त्यसको त कुनै अर्थ छैन, त्यो पढाउनु पर्ने त प्री स्कुलबाट हो हैन, प्री स्कुलबाट पढाउनु पर्ने हो नि त। तर प्री स्कुलबाट त्यो पढाइदैन, त्यहाँ क्षेत्री छेप पढाइन्छ हैन। त्यहाँ चाहिँ यज्ञ पढाउँदाखेरि त्यहाँ टुप्पी भएको मान्छे एउटा यज्ञ गरिरहेको हुन्छ हैन। त्यसपछि 3-4 कक्षामा पुगिसकेपछि एउटा माधव घिमिरेको कविता पढाइन्छ। दलित भनेको को हो भने ईश्वरको सन्तान मान्छेको भाइ हो भन्छ त्यसले त्यो कवितामा हैन। ईश्वरको सन्तान त हो तर मान्छे होइन, मान्छेको भाइ हो भन्छ हैन, त्यो कविता पढाइन्छ त्यहाँ। यसरी सिंगै पाठ्यक्रम हैन, स्कुलदेखि सिंगै पाठ्यक्रम चाहिँ जात व्यवस्थामा आधारित छ हैन। त्यसलाई समर्थन गर्ने खालको छ, त्यसको विरुद्धमा चेतना जगाउने खालको कोही पनि छैन। अनि युनिभर्सिटीमा पुगेपछि त के अब टोलमीको साध्य पनि पढ्नुपर्छ हैन, त्यसपछि पाइथागोरस पढ्नुपर्छ, तर जात व्यवस्था पढ्नु पर्दैन हैन। राजा महाराजाहरूको कतिवटा रानीहरू थिए भनेर पढ्नुपर्छ, तर जात व्यवस्था पढ्नु पर्दैन हैन। नेपालमा प्रधानमन्त्रीहरू को भए भनेर पढ्नुपर्छ, तर जात व्यवस्था पढ्नु पर्दैन हैन। भाँड कुकायो भन्ने पढ्नुपर्छ हैन, भाँड कुकायो भन्ने लेसन पढ्नुपर्छ भने त्यो मान्छेहरूलाई गाली गर्ने, भाँडहरूलाई हैन गाली गर्ने, समुदायलाई गाली गर्ने लेसनहरू पढ्नुपर्छ। भनेपछि यसरी सिङ्गो शिक्षा क्षेत्र र युनिभर्सिटीहरू जसले आधुनिक शिक्षा दिन्छ त भने हैन, जसले चाहिँ युरोपमा अमेरिकामा विकास भएका कैयौँ थ्योरीहरू त सिकाए उनीहरूले, तर आफ्नो समाजको आधारभूत परिवर्तनलाई रोक्ने हैन त्यो जात व्यवस्थाको विरुद्ध उनीहरूले कुनै पाठ्यक्रम पढाएन, बरु उनीहरूले त्यसलाई छोपछाप पार्दै आए हैन। दोस्रो कारण यो, किनकि घरदेखि समाजदेखि मान्छेले त्यही सिक्छ, तर त्यसको विरुद्धमा पाठ सिक्नुपर्ने भन्ने ठाउँको युनिभर्सिटी र चाहिँ शिक्षालय चाहिँ त्यसको समर्थनमा छ। भनेपछि चेतना नयाँ कहाँबाट आउँछ, राजनीति नयाँ कहाँबाट बन्छ हैन। राजनीति पार्टीहरू पनि मौन हैन, राजनीति पार्टीहरू पनि मौन बस्ने अनि शिक्षालयहरू पनि मौन बस्ने, अनि राजनीति प्रशासन सरकारमा चाहिँ त्यही पुरानो परिपाटी चलाइराख्ने भएपछि सिङ्गो मानव समुदायको चेतना अनि कस्तो बन्छ त भन्ने त पुरानै रहिरहन्छ, त्यो त अनिवार्य छ नि। त्यसकारण यसको कारण त्यो हैन। राजनीतिक परिवर्तन सँगसँगै यो किन परिवर्तन भएन त भन्दाखेरि राजनीतिक पार्टीहरूले यसलाई स्वीकारे हैन, कसैले नजानेर स्वीकार्नु होला, कसैले जानेर लुकायो होला, तर स्वीकारेन, जसको कारणले यो परिपाटी जस्ताको तस्तै रहेको छ हैन। यो कारण चाहिँ यो यसको मुख्य कारण। धेरै मान्छेहरूले के भ्रम दिन्छन् त भन्दाखेरि हैन राजनीतिक परिपाटीमा फेरबदल हुँदै आएको छ, परिवर्तन हुँदै आएको छ इत्यादि इत्यादि इत्यादि, तर परिवर्तन हुँदै आएको छ भने खै त समाजमा परिवर्तन
हैन। त्यो त बोलीमा परिवर्तन भएको, भाषण गर्दाखेरि परिवर्तन भएको होइन, वास्तविक जीवनमा परिवर्तन आएको होइन, वास्तविक जीवनमा त्यो लागू नै भएको छैन होइन। तपाईँहरूले कतिको याद गर्नुभएको छ, तपाईँहरूलाई धेरैले पढाउँदाखेरि चाहिँ 2020 सालको मुलुकी ऐनमा नै यो कुरा खारेज गरेको थियो महेन्द्रले भनेर पढाइन्छ। त्यो झुठो कुरा हो, त्यो झुठो कुरा। त्यसमा लेखिएको थियो छुवाछुत भेदभाव चाहिँ गर्न पाइने छैन भनेर लेखिएको थियो, तर त्यसलाई दण्डनीय भनेर बनाएको थिएन। अनि त्यही धाराको अदलको 10 भनेको उपधारा 10 मा के लेखिएको थियो भने सनातनदेखि चलिआएको संस्कृतिलाई चाहिँ भेदभाव मानिने छैन भनेर लेखेको थियो हैन। त्यसकारणले गर्दाखेरि 2020 सालको ऐनले चाहिँ त्यसलाई सब नामेट पारेको थियो भनेर जसले भन्छन् त्यो सर्वथा झुट कुरा हो। त्यसकारणले त 2020 सालपछिको ऐनले कसैलाई कारबाही गर्यो त? भेदभाव गर्नलाई। त्यति बेला पञ्चायत कालभरि कहिले कारबाही भयो? कहीँ पनि भएन, किन कारबाही नै नहुने कानुन थियो त। त्यो झुठो कुरा थियो। पछि एकैचोटि छुवाछुत सार्वजनिक स्थलमा सबैतिर निषेध गरेको भनेको 2068 सालमा बनेको कानुनले। 2068 साल भनेको पहिलो संविधान सभाले बनाएको कानुन मात्रै हो भनेपछि नेपालमा विक्रम सम्वत 1990 को हाराहारीबाट नेपालमा लोकतन्त्रको आन्दोलन सुरु भयो। तर 2068 भनेको 70 वर्ष त्यो भयो। 80 वर्ष पछि लोकतान्त्रिक आन्दोलन सुरु भएको 80 वर्षपछि पहिलोचोटि एउटा दण्डनीय कानुन बनेको हो। पछि हालत के रहेछ भन्ने कुरा प्रश्न बुझ्यो नि हैन। त्यसकारण समस्या त्यहाँनिर हो। राज्य त्यसको विरुद्धमा लाग्नै चाहेको छैन। राज्यले चाहिँ सधैँभरि झारा टार्ने कामहरू गर्छ, जहिले पनि ढाँट्ने कामहरू गर्दै आएको हैन। यथार्थ यो हो। अब त्यसपछि चाहिँ अर्को विषय के हो त? यो सँगै हुनुपर्ने भन्दाखेरि चाहिँ त्यसो हो भने चाहिँ अहिलेको संविधानले चाहिँ यो समस्या हल गर्छ कि गर्दैन त? यो चाहिँ अर्को प्रश्न हो हैन। धेरै मानिसहरूले के भनेका छन् भन्छन् त यो संविधान चाहिँ एकदम राम्रो भन्नेहरूले हैन, किनकि 2046-47 को संविधान पनि विश्वको सबभन्दा राम्रो संविधान भन्थे ती मानिसहरू। तिनै टाइपका मानिसहरूले अहिले के भन्छन् त भने यो चाहिँ एकदम ठुलो राम्रो संविधान बनेको छ भन्ने छ। यो संविधानमा सबभन्दा राम्रो कुरा भनेको मैले अघि भनिहालेँ कि छुवाछुत भेदभाव, कम्तीमा छुवाछुत भेदभावलाई गम्भीर सामाजिक अपराध त्यसले मान्छ र त्यसले निजी क्षेत्रमा भए पनि सार्वजनिक क्षेत्रमा भए पनि छुवाछुत भनेको छुवाछुत नै हो भनेर त्यसले स्वीकार गर्छ। यो चाहिँ राम्रो कुरा छ हैन। यो एउटा बुँदा त्यसमा राम्रो कुरा छ। त्यसबाहेक यसले संविधानले नेपाली समाजलाई जात व्यवस्थामा आधारित समाज मान्दैन हैन। जात व्यवस्थामा आधारित समाज पनि मान्दैन र त्यसको विरुद्ध लड्ने प्रतिबद्धता पनि व्यक्त गर्दैन त्यसले। त्यसमा मुख्य समस्या त्यहाँनिर छ। त्यसको मुख्य समस्या त्यहाँनिर छ र त्यसले कथि जात व्यवस्थाबाट कथि तल पारिएका समुदायहरूको जीवनमा आर्थिक रूपमा राजनीतिक रूपमा प्रगति गराउनका निम्ति त्योसँग कुनै ठोस एजेन्डा छैन हैन। जस्तै अब राजनीतिमा भन्नु न, कतिपय मान्छेले एउटा भन्ने गरेका छन् कि चाहिँ समानुपातिक प्रणालीले गर्दा धेरैको फाइदा भइराखेको छ हैन। उत्पीडितहरू चाहिँ आइराखेका छन्। 40% त समानुपातिक छ चुनिनेमा। तर यसलाई गहिरो गरी हेर्यो भने त्यसको चित्र देखिन्छ। त्यसको चित्र के देखिन्छ भने 60% खुलामा लड्नुपर्छ हैन। सबैलाई थाहा छ। 60% विगतदेखि नै इतिहासमा को चुनिँदै आएको छ त? किन संसदीय व्यवस्थाको चुनावमा को मान्छे चुनिन्छ त भने जोसँग निर्वाचनमा खर्च गर्ने पैसा छ, पहिलो कुरा हैन। दोस्रो, परम्परादेखि नै जसलाई समाजमा सबैले नेताको रूपमा मान्दै आएको समुदाय छ हैन। त्यसलाई नै विश्वास गर्ने कुरा हुन्छ हैन। पुरुषको ठाउँमा महिला उठ्ने बित्तिकै खिस्रिक्क पर्छन् नि मतदाताहरू हैन। किन पर्छन् त भन्दाखेरि महिलालाई नेताको रूपमा पहिलादेखि मान्दै आएकै छैन। पछि उसलाई भोट दिन मन लाग्छ? लाग्दैन। भने जस्तै कति तल्लो जातमा परेको मान्छेलाई कहिले नेता बनाएकै छैन, अनि ऊ उठ्यो भने जित्छ त भन्ने अधिकांश ठाउँमा हार्छ हैन। मतदाताको आम मतदाताको चरित्र नै त्यस्तो हुन्छ त्यो समाजको। पछि प्रत्यक्षबाट त जित्न सक्दैन धेरै मान्छे। अब आयो समानुपातिकतिर। समानुपातिकतिर के छ त भन्दाखेरि चाहिँ त्यो 40% भित्र चाहिँ नेपालमा रहेका सम्पूर्ण मान्छे त्यसमा बस्न पाइन्छ। पछि प्रत्यक्षमा जो सबभन्दा 90% भन्दा बढी जहिले पनि जित्दै आएका जो मान्छे छन्, जो जुन समुदायका मान्छे छन्, तिनीहरूले पनि आफ्नो जनसङ्ख्या अनुसार त्यहाँ समानुपातिक पाइन्छ 40% भित्र। भनेपछि त प्रत्यक्षमा पनि उनी आउने भयो, समानुपातिकबाट पनि उसको जनसङ्ख्या अनुसार पहिलादेखि नै आइरहेकाहरू नै आउने भयो। भनेपछि पहिलादेखि नआइरहेकाहरू त कहाँ मात्रै आउने भयो त भने 40% भित्रबाट सानो सङ्ख्या आउने भयो हैन।
अब त्यसले परिवर्तन ल्याउँछ त, कसरी परिवर्तन ल्याउँछ? हिजो पनि घुमाइफिरे बहुसङ्ख्यामा तिनीहरू आउने हो, अहिले पनि घुमाइफिरे बहुसङ्ख्यामा तिनीहरू आउने। अनि राज्य सत्तामा फेरबदल कसरी आउँछ? आउँदैन होइन। अर्कोतिर के गरिरहेको छ त अहिले भन्दाखेरि समानुपातिकबाट जित्नेहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि विकास बजेट नदिने होइन। समानुपातिकबाट आउनेलाई चाहिँ 1 करोड दियो भनेदेखि चाहिँ प्रत्यक्षबाट आउनेलाई 10 करोड दिने भनेपछि त्यो 10 करोड कहाँ लान्छ त उसले भन्दाखेरि त्यो त आफ्नो निर्वाचन क्षेत्रमा लैजान्छ र उसले आफ्नो कार्यकर्ता पाल्छ, आफ्नो चाहिँ समर्थक पाल्छ, आफ्नो मान्छेको चाहिँ मन्दिर बनाइदिन्छ, आफ्नो मान्छेको गिर्जाघर बनाइदिएला अनि ऊ चाहिँ स्थापित हुँदै जान्छ। अनि समानुपातिकबाट आएको भन्ने मान्छे चाहिँ पैसै हुँदैन, त्यसपछि ऊ आफ्नो निर्वाचन क्षेत्रमा राम्रो जान पनि सक्दैन होइन, उसले प्रभावमा लिन पनि सक्दैन र ऊ नेताको रूपमा विकास हुनै सक्दैन। यस्तो फरक हुन्छ होइन। त्यस कारणले समानुपातिकबाट चाहिँ एकदम प्रगति हुन्छ भनेर जो भनिएको छ त्यो देखाउनका निम्तिमा त्यो परिणत भइसक्यो होइन। त्यो कुनै त्यसले आधारभूत फेर गरेर ल्याउने दिशामा त्यो गएन। अब अर्को कुरा के छ त भन्दाखेरि चाहिँ यो आरक्षणहरू दिएर पनि यो समस्या हल भइरहेछ भनेर जो भनिएको छ होइन। पहिलो कुरा त आरक्षणको च्याप्टरलाई बुझ्नु पर्यो होइन। आरक्षण भनेको किन दिएको हो त, किन दिने गरे चलन चल्या हो त समाज भने चाहिँ जुन समुदाय लगातार विशिष्ट उत्पीडनका कारणले राज्यका मुख्य निकायहरूमा कहिले पनि आउन पाएन, ती समुदायहरूबाट पनि केही व्यक्तिहरू त्यहाँ ल्याउने भने होइन। एकदम बुझ्नुपर्ने होइन। केही व्यक्तिहरू त्यहाँ देखाउन ल्याउने भनेको है, ओके, ल्याउने भनेको। अब नेपालमा चाहिँ आरक्षण के विषयमा छ त होइन भन्यो भने सरकारी नोकरीहरूमा एउटा होइन, सरकारी नोकरीहरूमा। दोस्रो केही प्राविधिक शिक्षा, इन्जिनियर डाक्टर पढ्ने केही प्राविधिक शिक्षाहरूमा चाहिँ आरक्षणको व्यवस्था छ। त्यो फरक छ। सरकारी कर्मचारी तन्त्रमा मात्रै हिसाब गर्यो भने चाहिँ त्यो के छ त भने 100 जना चाहिँ शाखा अधिकृत खुल्यो भने त्यसको 55 जना चाहिँ खुलातर्फ लाने हैन, त्यहाँ जो पनि लड्न पाउनेतिर लाने, त्यसभित्र कुनै आरक्षण यथावधि नहुने। अब 45% बाँकी हुन्छ, त्यो 45%लाई 100 मान्ने हैन भनेपछि 100 जना खुल्यो भने अब 45 जना चाहिँ आरक्षणमा लैजाने। त्यो आरक्षण भित्र अनि सबैलाई बाँड्ने हैन। बाँड्नु पनि नेपालमा को भन्दाखेरि अपाङ्गता भएका व्यक्ति हैन, भौगोलिक रूपमा पिछडिएको कर्णाली क्षेत्र, त्यसपछि मधेसी, दलित, थारू, जनजाति, मुस्लिम हैन लगायतका सबै समुदायहरूलाई त्यहाँ बाँड्ने। अब दलितको हिसाब गर्यो भने त्यो 45 मा कति हुने, 45 लाई 100 मानेपछि 45 लाई 100 मान्दा त्यसबाट 9% हुने भनेपछि 45 को 9 भने कति हुने भयो भन्दाखेरि 4% हुने भयो। 100 मा 4% हुने भयो। त्यो 4 जना आउने भयो। त्यो 4 जना मध्ये पनि आन्तरिक बढुवाले 1 जना जति खाइदिन्छ हैन। पहिल्यै भइरहेको आन्तरिक बढुवा गर्नुपर्ने हुन्छ नि, त्यसमध्येबाट 1 जना जति करिब खाइदिन्छ भनेपछि 3 जना त्यहाँबाट आउँछन्। अब 97 जना को आउँछ भने करिब गैर दलितबाट आउँछ, 3 जना आउँछ भनेपछि यो 100 जना मध्ये 3 जना आउने भनेको हैन। 100 जना मध्ये 3 जना आउने भनेको यो कुनै समाधान हो त? अब यो कुनै समाधान होइन, यो त सामान्य सुधारको कुरा हो हैन। एकाध जना मान्छेहरू उनीहरू पनि पढ्न पाउने भने हो हैन। अब यसमा दुईटा विवाद उठ्ने गर्छ। एउटा कुरा चाहिँ यो कोटा प्रणालीले चाहिँ स्तर भएका मान्छेहरू आउँदैन भन्छन्, एउटा तर्क यसको विरोधमा हैन। पहिलो कुरा त मैले भनौँ कि यो आरक्षण भित्रबाट कुनै समस्याको समाधान हुँदैन, किनकि सिङ्गो समुदायको जीवनस्तर उठ्ने भने हो र? त्यो होइन नि, त्यो त होइन। नेपालको कर्मचारी तन्त्रै हिसाब गर्यो भने 87-88 हजार 90 हजार कर्मचारीमा 90 हजार कर्मचारी त पहिलादेखिको हो नि, यो त हैन। पहिलादेखिको 90 हजार हो। अहिले यो आरक्षण दिन थालेको भनेको त 50 साल पछि हो हैन। 50 साल पछि चाहिँ 100 जना खुल्दा चाहिँ 3 जना भर्ती हुँदै आएको। 100 जना खुल्दा भनेपछि त्यसले नेपालको कर्मचारी तन्त्रको 90 हजारमा 14% नै पुगेछ भने पनि कति हुन्छ त हैन? भने 12 हजार मान्छेले जागिर पाउँछन्, त्यति त हो हैन। नेपालमा दलितहरूको संख्या चाहिँ 50-60 लाख छ, उनीहरूको समस्या त्यहाँ जागिर पाउँछन् कतिजनाले त भन्दाखेरि 12 हजारले। अब त्यो दलितहरूको समस्या हल भयो त?
त्यो 12,000 नै पुग्यो भने होइन है, फेरि त्यो सबैमा समानुपातिक गर्यो भने 90,000मै समानुपातिक गर्यो भने त्यति पुग्छन् भनेको। त्यो त कहिले पुग्छन् त्यो त अर्कै विषय हो होइन, त्यो त कहिले पुग्छन् होइन, त्यो अर्कै विषय हो। अहिलेको तरिकाले त कहिले पनि पुग्दैन मेरो हिसाब होइन। अहिलेको तरिकाले त 100 जना खुल्दाखेरि 3 जना भरेर त कहिले पनि समानुपातिक हुँदैन। समानुपातिकै भएछ भने कति हुने भयो त भन्दाखेरि 12,000 मान्छेले काम पाउने भयो भनेपछि यो समस्या 12,000 को हो र? यो समस्या त 12,000 को होइन, यो त 60-70 लाखको समस्या हो नि। त्यस कारणले यसबाट यो आरक्षण जस्ता चिजहरूबाट चाहिँ कुनै समस्याको आधारभूत हल हुने नै होइन, बुझ्नुपर्ने कुरा। अनि यसको अझ ठोस अध्ययन गर्नका निम्ति भारतीय समाजलाई अध्ययन गरेको छ। भारतमा आरक्षण यस्तै प्रकारको आरक्षण लागू गरेको कति भयो भने चाहिँ 70 वर्ष भयो। 1950 पछि 70 वर्षमा त्यहाँ 20 करोड भन्दा बढी दलितहरू छन्, 20 करोड भन्दा बढी हैन। त्यसमध्ये 5% दलितहरूलाई पनि मध्यम वर्गमा मिडल क्लासमा त्यसले लान सकेन, 5%लाई पनि लान सकेन 70 वर्षमा। भनेपछि अब नेपालको हालत पनि त्यही हो। त्यसकारणले आरक्षण कुनै समाधान हो हैन, यो एक प्रकारको चाहिँ सामान्य सुधारको कुरा हो। केही व्यक्तिहरूलाई चाहिँ भन्नुस् न सबै समानुपातिक गरेर लाँदाखेरि पनि 12,000 मान्छेलाई चाहिँ जागिर खाउने कुरा हो यो हैन। डाक्टर पनि 200-400 डाक्टर निकाल्ने भने समस्या तिनको हो त? त्यसरी हल हुन्छ त यो? त्यसरी हल हुँदैन हैन। त्यसकारण आरक्षणको भ्रमबाट सबभन्दा पहिले मुक्त हुनु पर्यो हैन। आरक्षण हुनु हुँदैन भने हैन, सुधार नहुनु भन्दा त्यति बेला पनि पाछन् भन्नु एउटा कुरा हो हैन, त्यो विरोध गरिहाल्नु पर्ने कुरा हो। तर त्यसबाट समस्या समाधान हुँदैन भन्ने पनि सँगसँगै बुझ्नु पर्यो। एक अझ बुझ्न अझ सजिलो के छ त भने सधैँभरि 7 सालभन्दा अगाडि आफू मात्रै पढ्न पाएको समुदायले त्यत्रो जागिर खाँदा त उनीहरूलाई जागिर पुगेको छैन भनेपछि कहिले जागिरै नपाएको समुदायले 3-3 जना 100 जनामा भर्ती हुँदा उसको समस्या हल हुन्छ त? हुँदैन हैन। सेनाको अफिसर सधैँ बन्न पाएको क्षेत्रीले जागिर पुगिरहेको छैन हैन। सधैँ प्रधानमन्त्री बन्न पाएको, सधैँ शिक्षक बन्न पाएको, सधैँ न्यायाधीश बन्न पाएर जागिर खान पाएको बाहुनलाई कर्मचारी पुगिरहेको, बाहुनलाई जागिर पुगिरहेको छैन। गरिब बाहुनलाई पुगेको छ त? कहाँ पुगेको? 12% बाहुन सबै धनी भएको हो त बिचारा? होइन, दुःख पाएर कस्तो हालत छ त्यहाँ भनेपछि चाहिँ। अनि 100 जनामा बल्ल अहिले आएर 3 जना मान्छे भर्ती हुनाले चाहिँ त्यो दलितहरूको मुक्ति हुन्छ त? त्यो त हुने कुरा हुँदै होइन। एउटा कुरा यो बुझ्नु पर्यो, यो एकदम गहिरो गरी बुझ्नु पर्यो यो कुरा। अब यसमा आउने दुईटा तर्कहरू छन्। एउटा तर्क के छ भन्दाखेरि चाहिँ एउटा तर्क हो कि यो कोटा प्रणालीले चाहिँ कमजोर मान्छेहरू, मेरिट नपुगेका मान्छेहरू हैन, कमजोर मान्छेहरू चाहिँ विभिन्न ठाउँमा आइपुग्छन् र चाहिँ स्तर कमजोर हुन्छ भन्ने एउटा तर्क छ। यसको स्तर कमजोर हुन्छ भन्ने तर्क, यो तर्क ठिक हो कि बेठी होइन? पहिलो कुरा चाहिँ नम्बर नभएका, मेरिट नभएका मान्छेहरूले आरक्षण पाउने नै होइन हैन। कहाँबाट पाउने हैन? ब्याचलर नपढिकन सेक्सन अफिसरमा लड्नै पाउँदैन, अनि के को मेरिट नपुर्याएको त? त्यो होइन, त्यो कुरा होइन। निश्चित अङ्क नल्याएसम्म र निश्चित स्तरमा नपुगेसम्म एक कक्षा पनि नपढ्या मान्छेलाई चाहिँ मेडिकलमा भर्ती गर्ने भने हो र? मेडिकल शिक्षामा? त्यो त होइन। उसले 10+2 नपढिकन, उसले इन्ट्रान्स नदिकन गर्ने भने हो? त्यो पनि होइन। भने त कति मात्रै हो त भने 100औं वर्षदेखि जसको परिवार, जसको खानदान, जसको नातागोता सबै राज्यका विभिन्न यन्त्रहरूमा बसेर शिक्षा प्राप्त गरेर, औपचारिक शिक्षा प्राप्त गरेर, जसलाई संस्कारको रूपमा समेत अनुभवहरू छ, त्योसँग चाहिँ 100औं वर्षदेखि राज्य सत्ताको कुनै टिकडमबाजी, कुनै संस्कृति, कुनै फाइदा नपाएकोसँग बराबरी कम्पिटिसन गराउनु भनेको चाहिँ असमानतालाई कायम राख्नु हो हैन। असमानतालाई कायम राख्नु हो। त्यस्तो समानता चाहिँ वास्तवमा अन्यायपूर्ण छ पो भन्या त हैन। त्यसकारणले गर्दाखेरि त्यहाँ चाहिँ उसलाई अनुभवै नभएको मान्छे समुदायबाट आउने भएको हुनाले उसलाई चाहिँ केही राहत दिनुपर्छ प्रवेशको निम्ति, केही सम्भावनाको ढोका उसलाई खुकुलो गरिदिनुपर्छ भनेर भनेको। त्यस्तो जुनसुकै क्षेत्रमा नि गर्नुपर्छ, जुनसुकै क्षेत्रमा हैन। जस्तो कि तपाईहरु क्लासमा बस्नुहुन्छ, तपाईहरु अधिकांश विद्यार्थी जस्तो लाग्छ मलाई, तपाईहरु क्लासमा बस्नुहुन्छ, तपाईहरुको क्लासमा एउटा खुट्टा सम्बन्धी अपाङ्गता भएको मान्छे आयो भने तपाईले उसलाई सहारा दिनुहुन्छ कि हैन? उ पनि विद्यार्थी, म पनि विद्यार्थी, उले पनि फितिरहेछ, मैले पनि फितिरहेछ, किन मैले सहारा दिने भन्छ त कसैले? त्यो त मिल्दैन नि। त्यो अवस्थाको कारणले हैन। तपाईहरु कोही अपाङ्गता छैन तर कोही मान्छे डङरङ्ग चाहिँ क्लासरुममा ढल्यो भनेदेखि हामीले बराबर फितिर्या त हैन?
हामी बराबर समान अधिकारका मान्छे हो, किन उठाउने भन्छौँ त हामी? त्यो त उसको अवस्थाको कारणले केही न केही त उठाउनु पर्ने हुन्छ नि, थप मेहनत गर्नुपर्ने हुन्छ नि, तब न मानवीय समाज हुन्छ। नत्र मानवीय समाज भने के त हैन? मानवीय समाज भने चाहिँ अलिकति विभिन्न उत्पीडनको कारणले पछाडि पर्न पुगेको, पछाडि पारिएकोलाई सबै मिलेर तान्ने भने होला नि त लोकतन्त्र भने, न्यायपूर्ण समाज भने, हैन? त्यो त गर्नै पर्ने हुन्छ नि। त्यो नगर्ने हो भनेदेखि त बच्चालाई स्याहार किन गर्ने, हैन? बिरामीको स्याहार किन गर्ने? त्यसो हो भने त गर्नै परेन। त्यसकारणले ऐतिहासिक रूपमा एउटा मानव समुदाय पछाडि परेको छ भने उसलाई निश्चित मापदण्ड नपुर्याइकन होइन, पुर्याइकन उसलाई अलिकति थप राहत र थप अवसर उपलब्ध गराउनु पर्छ भने हो। त्यसले मेरिटमा कुनै फरक पर्ने कुरा होइन, त्यसले कुनै स्तरमा कुनै फरक पर्ने कुरा होइन। तपाईँले शिक्षाको स्तर हेर्दै जानु हो के देखिन्छ त भने पहिला पहिला एसएलसी दिने चलन हुन्थ्यो, अहिले सी जस्तै होइन। एसएलसीमा चाहिँ फर्स्ट डिभिजन ल्याएको मान्छे पछि गएर चाहिँ डक्टरको सबभन्दा राम्रो एमडी गर्ने मान्छे पैदा भइरहेको छ। बोर्ड फर्स्ट ल्याएको मान्छेले आइएससीमा चाहिँ होइन, अहिले मैले नाम किन भनौँ होइन, तपाईँले खोज्नु भने पाउनुहुन्छ। एसएलसीमा बोर्ड फर्स्ट ल्याएको मान्छे आइएससीमा ब्याक लागेको थियो होइन। तिनै मान्छे पछि मेडिकल क्षेत्रमा चाहिँ राम्रो डाक्टर भइरहेका छन् अहिले। यो त बेला बेलाको कुरा हो होइन। एक समयमा कोही मान्छे कुनै विषयमा, आइन्स्टाइनलाई म्याथमेटिक्स कस्तो लाग्थ्यो पहिला होइन? आइन्स्टाइनलाई म्याथमेटिक्स कस्तो लाग्थ्यो सुरुमा? अब उनलाई त्यही आधारमा चाहिँ आइन्स्टाइन भनेको चाहिँ त्यस्तै खत्तम मान्छे हो, यसलाई अवसरै दिनुहुन्न भनेर क्लासमा नराखेर के हुन्थ्यो? आधुनिक विज्ञान कहाँ पुग्थ्यो होला त होइन? त्यसकारणले एउटा समयमा कुनै विषयमा कोही मान्छे अलिकति पछि छ भन्ने बित्तिकै, अलिकति 19 को 20 छ भन्ने बित्तिकै उसको चाहिँ सारा जीवनको प्रगति नै त्यति मात्रै हुन्छ भनेर सोच्यो भने त्यो कुरा मिल्दैन, त्यो कुरा होइन। इतिहासको कुनै तथ्याङ्कले त्यो प्रमाणित गर्दैन हैन। एक जमानाको ब्रिलियन्ट मान्छे अर्को विषयमा जाँदाखेरि खत्तम हुन्छ हैन। एक जमानाको एकदम असल कमजोर मान्छे उसले चाहेको विषयमा अर्को मौका पाउँदाखेरि उसले व्यापक मात्रामा प्रगति गर्छ हैन। त्यसकारणले कुनै विद्यार्थी कमजोर छ, विद्यार्थीको कारणले कमजोर छ भन्ने दृष्टिकोणै गलत हो नि हैन। त्यो त शिक्षा प्रणाली र शिक्षकको कारणले कमजोर छ भन्ने कुरा नै ठिक हो हैन। त्यसकारण त्यो कोणबाट हेर्दा यो मेरिट सम्बन्धी कुरामा चाहिँ कुनै समस्याको विषय नै यो होइन। अब यसमा अझ म थपिदिन्छु, यदि त्यसो हो भने नेपालका विद्यार्थीहरू अमेरिका गएर पढ्न किन पाउने त हैन? नेपालका विद्यार्थीहरू ब्रिटेन गएर किन पढ्न पाउने त त्यसो हैन? किन उनीहरू त ब्रिटेनको स्कुलमा पढेका त होइनन्, अमेरिकाको स्कुलमा पढेका त होइनन्, अस्ट्रेलियाको स्कुलमा पढेका त होइनन्। अस्ट्रेलियनहरूले त्यही भन्यो भने हामीलाई के लाग्छ हैन? नेपालको विद्यालय कमजोर छ, त्यहाँको शिक्षा कमजोर छ, त्यसकारणले हामी सर आएर यिनीहरू पढ्न पाउनु हुँदैन भनेर त्यहाँको विद्यार्थीले भन्यो भने नेपालको विद्यार्थीलाई के लाग्छ हैन? ल इङ्ग्लिस भाषा सिक्न गयो, अरू त छोडिदिनु हैन, अङ्ग्रेजी भाषा सिक्न गयो नेपालको विद्यार्थी, मास्टर्स गर्न गयो बेलायत, र बेलायती विद्यार्थीहरूले भने कि यिनीहरूको अङ्ग्रेजी चाहिँ कमजोर हुन्छ, त्यसकारण हामीसँगै बसेर पढ्न पाउँदैन भन्यो भने के हुन्छ? यो मिल्ने तर्क हो त्यो कतै हैन, यो मिल्ने तर्क होइन हैन। अब दोस्रो कुरा चाहिँ के होइन त भन्दाखेरि चाहिँ वर्गको आधारमा चाहिँ आरक्षण हुनुपर्छ भन्ने तर्क छ एक थरी मान्छे। समुदायको आधारमा होइन कि आर्थिक वर्ग होइन, गरिबहरूले पाउनुपर्छ भन्यो भने यसको दुईटा तर्क छ। पहिलो कुरा, नेपालमा कथित उच्च जातका मानिसहरू गरिब भएर पहिला हाकिम भएका होइनन्, एकदम बुझ्नु पर्ने। गरिब भएर चाहिँ सधैँभरि प्रधानमन्त्री बाहुन भएको त? गरिब भएर विशेष अधिकार पाएको हो त्यो होइन। उसले त जात व्यवस्थाको कथित उच्च जातमा भएको हुनाले त्यो अवसर पाएको नि हैन। पुरेत हुने मान्छे गरिब भएर पुरेत हुनु पाएको मन्दिरमा हैन, पुजारी हुन पाएको चाहिँ गरिब भएर हो, त्यो विशेष अधिकार पाएकोले गरिब भएर हो होइन, त्यो समुदायको भएर, त्यो जातको भएर हैन। त्यसकारण हिजोको नकारात्मक आरक्षण, नकारात्मक विशेष अधिकार चाहिँ जातको आधारमा प्राप्त भएको हुनाले हैन, आज पाउने विशेष अधिकार त छँदै छैन। म त सामान्य आरक्षण पनि त्यो चाहिँ जातकै आधारमा हुन्छ, त्यो वर्गको आधारमा। पहिलो कुरा। दोस्रो कुरा, वर्गको आधारमा दिने हो भने त के हुन्छ त भने 43% गरिबहरू, दलितहरू गरिबीको रेखामा छ, 43%। अब चाहिँ कथित उच्च जातका मान्छेहरू चाहिँ गरिबीको रेखा पनि कति छन् भने 12% छ, 7 देखि 12।
झन् वर्गीय रूपमा दिनुपर्ने भयो भनेदेखि त त्यो खुला तर्फको 55% पनि कटाउनु पर्ने हुन्छ, 40% हाल्नुपर्ने हुन्छ दलितहरू भागमा वर्गीय रूपमा दिने हो। त्यो तथ्याङ्कै हेरेको छैन होइन। विरोध गर्नका निम्ति एउटा तर्क ल्यायो तर वास्तविक तथ्याङ्कै हेरेको छैन। गरिबीको रेखामुनि अथवा वर्गको आधारमा आरक्षण दिने कुरा गरियो भने त आज चाहिँ 45 मा 9% होइन कि होइन, 45 लाई 100 मानेर 9 होइन भनेको वास्तविक 4% होइन कि, त्यो त 43% दिनुपर्ने हुन्छ। 43% आरक्षणमा हाल्यो भने के गर्छन् होला त मान्छेहरू होइन, हामफालेर मर्छन् कतिपय होइन। त्यसकारण कुरा बुझेकै छैन मान्छेले होइन, भ्रमहरूमा बाँचिरहेका छन् मान्छेहरू। त्यस्तो भ्रम किन जन्मिरहेछ त होइन। भर्खरका युवाहरूमा समेत त्यो भ्रम किन जन्मिरहेछ त भन्दाखेरि नेपालको राज्य, नेपालको बौद्धिकहरूको एउटा ठुलो जमात र नेपालको चाहिँ युनिभर्सिटी लगायत चाहिँ ठिक शिक्षा प्रचार गरिरहेका छन्, ठिक तथ्याङ्कहरू प्रचार गरिरहेका छन् होइन। तथ्याङ्क ठिक प्रचार नगरिसकेपछि त त्यस्तो हुन्छ, भ्रम पर्छ। र कस्तो भइदियो त भने जम्मा चाहिँ करिब 87, 88, 90,000 जनसङ्ख्या, 90,000ले जागिर पाउने ठाउँमा नै सम्पूर्णको ध्यान केन्द्रित गरिदिने शिक्षा भयो क्या होइन। सम्पूर्णको ध्यान त्यहाँ बाहेक संसार कहीँ पनि छैन जस्तो होइन। आजको युवालाई त उसले त पहिलादेखि नै सम्पन्न हुँदै आएको, पहिलादेखि नै पढ्दै आएको, पहिलादेखि नै अवसर पाउँदै आएको समुदायको युवालाई त यो सिकाउनु पर्यो कि हिजो पो त्यति मात्रै क्षेत्र थियो त होइन। त्यही कर्मचारी तन्त्रवाद, त्यही सेना, त्यही पुलिस, त्यही अदालत होइन, त्यो मात्रै ठाउँ थियो त। अब त नयाँ युवाहरूले त नयाँ रोजगारीका भव्यतम क्षेत्रहरू सिर्जना गर्नु पर्यो। त्यहाँ झन् रोजगारी उत्पादन गर्न सक्ने ठाउँमा पुग्नु पर्यो र हिजोदेखि त्यहाँ जानै नपाएकाहरूलाई चाहिँ झन् सुविधा बढाएर त्यहाँ जान दिनु पर्यो भन्ने भाष्यबाट चाहिँ अगाडि बढाउनुको सट्टा होइन। कहाँ प्रशिक्षण गरिरहेको छ त मान्छेले भन्दाखेरि चाहिँ नि त्यही 80-90 हजारमा नै सबै मर्न पर्छ, त्यही हो मेरो सबै संसार भन्न सिकाइरहेको छ मान्छेले होइन। त्यो त ऐतिहासिक रूपमा नै गल्ती छ नि। त्यसले समाजलाई नै कुण्ठित बनाइदिन्छ नि यसले त होइन, समाजलाई कुण्ठित बनाइदिन्छ नि यसले होइन। मतलब एउटा कुरा स्वाभाविक छ, हिजोदेखि नै पढ्न पाएको समुदायका मान्छेहरू जो युवाहरू जन्मिराखेका छन् उनीहरूले त हिजोभन्दा बढी प्रगति गर्न सक्ने सम्भावना छ नि अरूले। उनीहरूलाई त बढी प्रगति गर्ने अरू क्षेत्र पो दिनु पर्यो, त्यही टाँसेर बस्ने होइन होइन। तिम्रो त सम्भावना छ नि, तिम्रो बाजेले सरकारी जागिर खाइसक्यो, तिमी पनि त्यही मात्रै खाइराख्नु हो र होइन। तिम्रो बाजेले चाहिँ नि सरकारी जागिर खाइसक्यो, तिमीले चाहिँ त्यही मात्रै अड्किने हो र। तिमीले त नयाँ क्षेत्रहरूको चाहिँ आविष्कार गर्नु पर्यो होइन, नयाँ क्षेत्रहरू विस्तार गर्नु पर्यो भनेर त्यो महत्त्वाकांक्षा सहित, त्यो ठिक महत्त्वाकांक्षा सहित प्रशिक्षित गर्नुको साथ होइन। ती होनहार युवाहरूलाई कुन तर्कद्वारा प्रशिक्षित गरिरहेको छ मान्छेले भन्दाखेरि त्यही 80-90 हजार जागिर चाहिँ सिद्धियो मेरो भनेर प्रशिक्षित गरिरहेको छ होइन। अब व्यवहारमै हेरौँ न, गुल्मीको मान्छे छ कोही भने उसले प्रगति गर्यो भने के गर्छ भन्यो भने ऊ टक्सारमा आउला वा गुल्मीको चाहिँ सदरमुकाम आएर घर बनाउँछ गाउँबाट। अझ प्रगति गर्यो भने ऊ बुटोल आउँछ होइन। अझ प्रगति गर्यो भने ऊ अस्ट्रेलिया, अमेरिका वा युरोपतिर जान खोज्छ, जापान जान खोज्छ। अब मान्नुहोस् गुल्मीको एउटा गाउँमा चाहिँ बाजेले पनि राम्रो खानपिन सहितको, खेतीबारी सहितको राम्रो प्रगति गरेको थियो होइन। अब उसको नाति पनि त्योभन्दा बाजेभन्दा प्रगति गर्न सक्ने ठाउँमा जन्मियो, तर उसलाई के भन्ने त त्यो गुल्मीकै गाउँमा चाहिँ होइन त्यहाँभन्दा सबै कब्जा गरेर बसिराख है होइन, त्यहाँबाट चाहिँ बुटोल पनि तिमी जानुहुन्न भन्ने कि उसलाई चाहिँ झन् सिङ्गो देशावर सारातिर चाहिँ आफ्नो प्रतिभा फैलाउनलाई हिँड होइन। गुल्मीको एउटा गाउँमा त तिम्रो बाजेले नै प्रगति गरिसक्यो नि भनेर प्रसिद्ध गर्ने त होइन। त्यसकारण प्रशिक्षणै गलत भइरहेको छ होइन, प्रशिक्षणै गलत भइरहेको छ। एउटा तराईको एउटा मुसहर जसले कहिले गाउँपालिकामा चुनिन पाएन, कहिले ऊ कर्मचारी पिउन पनि बन्न पाएन, त्यो मान्छेले राज्यको निकायमा म पनि आउन पाऊँ भनेको विषयलाई केसँग दाँजिदिएको छ त भने जङ्गबहादुरको खलगले पनि त्यसैमा आँखा गाड्ने बनाइदियो प्रशिक्षण होइन। यो प्रशिक्षण गलत छ होइन, यो प्रशिक्षण गलत छ किनकि आरक्षणद्वारा नेपालको कुनै पनि समुदायको सिङ्गै समुदायको कहिले पनि प्रगति हुँदैन, किनकि जागिर खाने ठाउँै थोरै छ। 1 लाख जागिर खाने ठाउँबाट चाहिँ कसैको प्रगति हुन्छ, सबै कसैको नि हुनेवाला छैन होइन। त्यस कारणले गर्दाखेरि त्यो मुख्य विषय होइन।
हैन। त्यो चाहिँ उत्पीडितहरूलाई त्यहाँ पनि केही संख्या भर्ती गर्ने भन्ने यो सुधारवादी नीति हो। त्यहाँभन्दा बढी केही पनि होइन। त्यसबाट उत्पीडितहरूको मुक्ति हुने कुरा पनि होइन हैन। र त्यसबाट चाहिँ अरू उत्पीडक समुदायभित्र विगतदेखि पर्दै आएको केही कुरा खोसिने कुरा हैन। अब म अन्तिममा मैले लामै पनि हुन आँट्यो फेरि। अब म अन्तिममा थोरैमा के कुरा राखौँ भन्दाखेरि चाहिँ मतलब यो समाधान कसरी हुन्छ त भन्यो भने यो जात व्यवस्थाको अन्त्य हुनका निम्ति चाहिँ पहिलो कुरा त नेपालको राजनीतिक आन्दोलन र नेपालको राज्य व्यवस्थाले नेपाल जात व्यवस्थामा आधारित समाज छ, त्यसको आधारभूत चरित्र ऐत पनि बाँकी छ। त्यसकारणले त्यसको विचार, त्यसको अर्थतन्त्र, त्यसको राजनीति, त्यसको संरचना र त्यसको सोच समग्रमा नै त्यसको विरुद्ध चाहिँ यो व्यवस्था जानुपर्छ भन्ने बाटो तय गर्नु पर्यो हैन। यो व्यवस्थाले स्वीकार गर्नु पर्यो नि। यो त व्यवस्थाले निर्माण गरे हो नि, व्यक्तिले निर्माण गरे होइन नि। सिङ्गो व्यवस्था यो त्यतिकै एकजना मान्छेले कुनै शास्त्रमा लेख्दा हुनाले लागु भएको र यो त होइन। गोरी खाने र बसी खानेहरू बीचको भयङ्कर सयौं वर्षको सङ्घर्षको क्रममा हैन बसी खानेहरूलाई चाहिँ तल राखेर दमन गर्नका निम्ति हैन सबै अधिकारहरूबाट चाहिँ बहिष्करण गर्नका निम्ति बनाएको राजनीति हो नि त। यो राजनीतिलाई त अर्को राजनीतिले काट्नु पर्यो नि, आधुनिक राजनीतिले काट्नु पर्यो नि हैन, न्यायपूर्ण राजनीतिले काट्नु पर्यो नि हैन। त्यो चाहिँ नेपालको व्यवस्थाले, नेपालको राजनीतिक आन्दोलनले त्यो कुरा पहिला स्वीकार गर्नु पर्यो। त्यो स्वीकार नगरेसम्म अहिलेसम्म त स्वीकार गर्ने कुरा छैन, भए पनि छैन भनिदिने कुरा छ, यहाँ छँदै छैन भनिदिने कुरा छ हैन। अनि जहाँ जहाँ यहाँ छ भनेर तथ्यहरू राख्न थाल्यो भने हो त नि है भनिदिने, तर चुप लाएर भन्ने कुरा छ यहाँ त हैन। भनेपछि यो त बेइमानी भइरहेको छ। त्यसकारण नेपालको व्यवस्थाले त्यो कुरा स्वीकार गरेको छैन। त्यो व्यवस्थाले स्वीकार गर्नु पर्यो। त्यो व्यवस्था हाँक्ने राजनीतिक पार्टीहरूले स्वीकार गर्न सक्नु पर्यो। अनि आफ्नो पार्टीभित्र जात व्यवस्था भत्काउनु सुरु गर्नु पर्यो हैन। आफ्नो युनिभर्सिटीमा जात व्यवस्था भत्काउनु सुरु गर्नु पर्यो हैन। तपाईहरु यहाँ 15-20 जना मान्छेहरू यहाँ जम्मा हुनु भएको छ, त्यही छ नि जात व्यवस्था। को मान्छेले भाग लिएर आएको छ हेर्नु न। पितृसत्तावाद त्यही छ नि, कति महिलाले त्यहाँ भाग लिइरहेको छ हेर्नु न हैन। यो छलफलबाट राम्रो कुरा सिके पनि नराम्रो कुरा सिके पनि आखिर त यहाँ जो आउनु पाए त्यसकै दिमागमा आउने हो। यहाँ आउन नपाएको मान्छेको दिमागमा त आउनेवाला छैन। भनेपछि जात व्यवस्था त त्यही हो नि त। त्यसकारण प्रत्येक ठाउँमा चाहिँ यो जात व्यवस्थामा आधारित सोच र संरचना छ, त्यसलाई भत्काउनका निम्ति निश्चित राजनीतिक आन्दोलनले दिशा लिनुपर्ने हुन्छ। नेपालको राज्यले स्वीकार गर्नुपर्ने हुन्छ, नेपालको युनिभर्सिटीले स्वीकार गर्नुपर्ने हुन्छ। अहिले लाजगालले कतिपय युनिभर्सिटीहरूले चाहिँ हैन माथिल्लो स्तरका मान्छेहरू ल्याएर एक दुईटा यस्तै जुममा कार्यक्रमहरू गरिदिने हैन गर्न थालेका छन्। त्यो राम्रै छ, नगर्नु भन्दा त्यो राम्रै छ। तर त्यो युनिभर्सिटीको पाठ्यक्रममा हुनु पर्यो, पाठ्यक्रममा हुनु पर्यो। त्यहाँ इन्जिनियरिङ पढ्नेले पनि पढ्नु पर्यो, त्यो साइन्स पढ्नेले पनि पढ्नु पर्यो त्यो हैन। यहाँ त चाहिँ हाम्रो समस्या भने यो त मानविकी पढ्नेले पढ्ने भनिदिने भयो हैन। समाज मानविकीको मात्रै हो र यो। इन्जिनियर पनि त्यही समाजमा बस्छ नि हैन। त्यही समाजमा बस्ने इन्जिनियर पनि छ, डाक्टर पनि छ, पाइलट पनि छ। त्यसले चाहिँ जान्नु पर्दैन नेपाली समाजमा। त्यसकारणले गर्दा सबैले सबैले चाहिँ प्री स्कुलदेखि युनिभर्सिटी तहसम्म तहगत रूपमा यसको विरुद्ध, यसको वैचारिकी, यसको अर्थतन्त्र, यसको संरचना हैन सबैको बारेमा चाहिँ पढ्ने, त्यसको विरुद्ध अभियान चलाउनु हुनु पर्यो शिक्षालय हैन। अनि राजनीतिले पनि दिशा सुझ्याउने, शिक्षालयले पनि दिशा सुझ्यायो भने अनि नेपाली समाजमा यसका विरुद्ध जाने ठुलो नयाँ चेतनाको फौज जन्मिन्छ। त्यो फौजले अनि नेपाली समाजलाई नयाँ ठाउँमा लिएर जान्छ हैन। मैले संक्षिप्तमा तपाईहरुको बिचमा राख्ने कुरा यही हो। धन्यवाद। धेरै धेरै धन्यवाद सर। मेरो चाहिँ एउटा व्यक्तिगत सानो प्रश्न थियो सर। हजुरले जुन राजनीतिक तहबाट परिवर्तनको कुरा गर्नुभयो र राजनीतिक पार्टीहरूले र राजनीतिक आन्दोलनले जातीय व्यवस्थालाई नै अहिलेसम्म एक्सेप्ट नगरेको कुरा पनि गर्नुभयो। तर अहिले आएर यसो हेर्दाखेरि कतै कतै स्पेसली तराईको क्षेत्रहरूमा चाहिँ एउटा छुट्टै राजनीतिक ध्रुव बनिरहेको महसुस हुन्छ, जुन ध्रुवले चाहिँ यो जातीय विभेदलाई चाहिँ झनै प्रोत्साहन गर्ने र त्यसबाट नै आफ्नो भोट ब्याङ्क जम्मा गर्ने प्रवृत्ति पनि देखिएको छ। यो कतिको हानिकारक छ र योबाट आफूलाई र आफ्नो समाजलाई हामीले कसरी रोक्न र बचाउन सकिन्छ भन्ने राजनीति, नेपालको राजनीति र नेपालको राजनीतिक आन्दोलनले यो विषयलाई स्वीकार गरेन भनेको त यो विषयलाई उपयोग गर्न थाल्यो भने त हो हैन। यो विषयलाई उपयोग गरेर राजनीति गर्न थाल्यो के।
राजनीति गर्ने एउटा टुल्स बनाइदियो क्या जात व्यवस्थालाई, हैन? जात व्यवस्थालाई राजनीति गर्ने टुल्स बनाइदियो भनेपछि त यो व्यवस्थाले चाहिँ स्वीकार गरेन भने त परिवर्तन गर्न न स्वीकार नगरे हो, हैन? यसलाई उपयोग गरेर आफ्नो राजनीतिक चाहिँ प्राण धान्ने, आफ्नो उन्नति गर्नका निम्ति यसलाई प्रयोग गरिराखेको छ। त्यसैले त टिकिरहेको छ नि यो व्यवस्था, नत्र किन टिक्थ्यो र, हैन? राजनीतिक पार्टीले खुट्टा छोडिदिने हो भने त यो के को जगमा टिक्छ र? यो के मन्दिरको चाहिँ ढुङ्गाको मूर्ति आएर टिकाउने होइन केही होइन, हैन? टिकाएको त राजनीतिले त हो नि। त्यस कारणले तपाईँले गरेको प्रश्न बिल्कुल ठिक छ कि नेपालको राजनीति मात्रै होइन भने नि मैले युनिभर्सिटी नै लाग्यो हो, हैन? शिक्षा क्षेत्र सँगै लाग्यो यसलाई टिकाउनलाई, टिकाउनै त लागिरहेको छ नि। त एउटा बिरामी चाहिँ तपाईँको नजिकै आएर बसिराखेको छ, तर उपचार गर्नुको सट्टा चाहिँ तपाईँले चाहिँ चुप लाएर बस्नुहुन्छ भने के त्यो मरोस् भने त हो नि, हैन? उपचार गर्न थालेन त्यसको पक्षमा लड्या हुन्छ तपाईँ। त्यसकारण सिङ्गो शिक्षा क्षेत्र र विश्वविद्यालयहरू त यसको पक्षमै छ नि त, हैन? घोषणा नगरिकन पक्षमा भएको के, हैन? घोषणा गरेर पक्षमा भए होइन, घोषणा नगरिकन पक्षमा भएको हो नि, हैन? अहिले प्रत्येक घरमा चाहिँ महिलाहरूले नै लुगा धुनुपर्छ भन्ने कुरा घोषणा गरेर भएको छ र? घोषणा गरेर होइन नि, अघोषित रूपमा तर एउटा यस्तो नियम लगाइदिएको छ कि चाहिँ उसैले धुनुपर्छ भने जस्तो नि। त्यसमा अघोषित रूपमा सम्पूर्ण क्षेत्र लाग्यो, राजनीति पनि लाग्यो, शिक्षा क्षेत्र पनि लाग्यो, प्रशासन हिजोदेखि त्यस्तै बनेर आएको थियो, हैन? समाज त्यस्तै नै थियो, त्यो त जीवितै हुने भयो नि। त्यो घातक छ, त्यो बिल्कुल घातक छ, हैन? अहिले त आधुनिक युगमा त झन् नयाँ नयाँ हत्कुण्डा सुरु भयो, ब्राह्मण समाज खुल्ने भयो क्या यहाँ, क्षेत्रीय समाज खुल्ने भयो, हैन? ब्राह्मण समाज के को निम्ति चाहिएको त अब प्रश्न गरौँ त, हैन? जसले शिक्षामा बाहुन हुनु अपराध त होइन नि, आजको बाहुनले बनाएको हो र यो व्यवस्था, हैन? सबै बाहुन चाहिँ शोषक र त्यो त होइन नि त, हैन? बाहुनभित्र पनि फटा पनि छन्, असल पनि छन्, हैन? बाहुनभित्र चाहिँ शोषित पनि छन्, शोषक पनि छन्, त्यो अर्कै विषय हो। बाहुन त उसले बनाएको होइन नि, बना त धेरै पहिले हो नि त, यो प्रणाली बनाए त। त्यसमा व्यक्तिगत रूपमा आजको बाहुन त कोही दोषी होइन, हैन? तर अहिले के भयो त भने बाहुन समाज किन चाहियो हामी छलफल गरौँ। अब शिक्षा नपाएर चाहियो कि होइन, जागिर नपाएर चाहियो कि होइन, अब चाहिँ समाजमा प्रतिष्ठा नभएर चाहियो कि होइन। अब सामाजिक आर्थिक राजनीतिक रूपमा चाहिँ मुक्तिको कुनै नारा नै छैन, तर उसले समाज बनायो। यसको मतलब त के हो त भने जात व्यवस्था टिकाउनलाई समाज बनायो उसले। हामी चाहिँ ठुला हौँ, होइन? त्यसकारण हाम्रो एकता हुनुपर्छ। किन एकता हुने त? उसको त कुनै मागै छैन मुक्तिको, उसको भाषा खोसिया पनि छैन, उसको संस्कृति खोसिया पनि छैन, उसको जमिन खोसिया पनि छैन, उसको प्रतिष्ठा खोसिया पनि छैन, होइन? उसको रोजगारी खोसिया पनि छैन, केही पनि छैन, तर उसलाई चाहिँ समाज चाहियो, जुलुस निकाल्ने क्या, जुलुस निकाल्ने, होइन? भनेपछि त त्यो त जात व्यवस्था कायम गर्न हो। त्यो उत्पीडन चाहिँ हाम्रो कायम भइरहोस् भन्नलाई हो भने यो के त? यो ठिक कुरा हो त? यो एउटा उत्पीडितले संगठन बनाउनु भने त उत्पीडनबाट मुक्त हुनलाई पनि संगठन बनाउनु भने हो त। अब उत्पीडक स्वयंले संगठन बनाइदिन थालेपछि के हुन्छ भनेपछि त उत्पीडन कायम राख्नु भने हुन्छ, हैन? त्यसो भएको हुनाले यहाँ राजनीतिक रूपमा पनि, धार्मिक रूपमा पनि, जातगत रूपमा पनि तमाम खालका षड्यन्त्रहरू पनि छन्, हैन? र मुख्य कुरा त फेरि राज्य शिक्षा प्रणाली चाहिँ मुख्य रूपमा चाहिँ नकारात्मक अहिले पनि कायम छ, त्यो चाहिँ मुख्य पक्ष। हजुर, यसैसँगै अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज हामीसँग जोडिने हुने, जुम मिटिङमा जोडिने हुने र फेसबुक लाइभ मार्फत जोडिने हुने सबैलाई धेरै धेरै धन्यवाद। आहुति सरले एकदम विस्तृत र एकदम जानकारीमूलक रूपमा चाहिँ यसलाई हामीलाई नेपालमा रहेको जातीय सङ्घर्षको विषयमा बताइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। र यससँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीसँग जोडिनु भएमा फेरि पनि सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरसँग एउटा मेरो प्रश्न छ। हजुर सर, तपाईँले आफै भन्नुभयो कि यो समस्याको हल भनेको अब जुनसुकै समस्याको होलिस्टिक रूपमा अलिक सानो लेभलमा त व्यक्तिगत रूपमा समाधान गर्न सकौँला, तर कुनै पनि अब देशकै समस्या समाधान गर्नु छ भने राजनीतिक तहबाट हुनुपर्छ। तपाईँ आफै पनि राजनीतिमा हुनुहुन्थ्यो, तर कता कता आजको बाटोमा जहाँ हुनुहुन्छ त्यो अब काइन्ड अफ भनौँ न इनिसिएटर हुनुहुन्थ्यो तपाईँ। हाम्रो अलि पछि अप्रेस्ड कम्युनिटीको लागि मोटिभेसन जस्तै हुनुहुन्थ्यो, तर आजको दिनमा तपाईँले हेर्दा आफै पनि कता कता त्यो बाटोमा हुनुहुन्न कि जस्तो लाग्छ कि। सो त्यो हाम्रो लागि हामी अप्रेस्ड कम्युनिटीबाट आएकोलाई कुन बाटो रोज्दा सही हुन्छ?
यस्तो कुरा भयो। कुरा के भयो भने ठिक कुरा सुरुवात गर्दाखेरि त गाह्रै त हुन्छ हैन, र मान्छेहरू थोरै नै हुन्छ। ठिक कुरा सुरुवात गर्नका निम्ति गाह्रो पनि छ र ती व्यक्तिहरू थोरै नै हुन्छन्। त्यसैले पहिलो कुरा चाहिँ ठिक सुरुवात गर्ने हो कि होइन, यहाँबाट सुरु हुन्छ हैन। बेठिकका विरुद्ध ठिक वैचारिकी सहित हैन, ठिक विचार सहित, ठिक संगठन सहित ठिक अभियान सुरु गर्ने कि नगर्ने, सुरु गर्ने कि नगर्ने मुख्य प्रश्न हैन। सुरु गर्ने बेलामा कति मान्छे हुन्छन्, कति मान्छे छन्, कति समय लाग्छ, त्यो चाहिँ मुख्य कुरा होइन। त्यसकारण हामीले जे सुरु गरेका छौँ हैन, हामी यो छलफल मात्रै होइन हैन, हामी जे व्यापक अभियान हामी प्रारम्भ गरेका छौँ, किनकि नेपालको 70-80 वर्षको राजनीतिक आन्दोलनले छेउ किनारामा छोडेको, वास्ता नगरेको र कतिपय सन्दर्भमा त त्यसलाई छोपछाप पारेर दबाउन चाहेको विषय सहित हैन। नेपालको फेरि यो कुनै जात व्यवस्थाको विषय मात्रै होइन, नेपालमा जातीय उत्पीडनका प्रश्नहरू छन् हैन, नेपालका जनजातिहरूमाथिको उत्पीडनको प्रश्न छ। नेपालको 3 करोड जनता मध्ये करिबन 1 करोड पाउने 1 करोड मानिसहरू विदेश गएर नगइकन बाँच्न नसक्ने स्थिति सिर्जना भएको छ हैन। यी सारा नेपाली समस्याहरू छन्, त्यसलाई समाधान गर्नका निम्ति हामीले एउटा वैकल्पिक र समानान्तर वैज्ञानिक समाजवादी राजनीतिक यात्रा सुरु गरेका छौँ। त्यसको संगठन र विचारको यात्रा सुरु गरेका छौँ। सुरुवात यो नेपालमा ठुलो परिवर्तन जस्तो चिज पनि काम नलागेपछि सुरु गरिएको हो नि। त्यसकारणले गर्दा यसले निश्चित केही समय लिन्छ, निश्चित केही बहसहरू निम्त्याउँछ यसले, र त्यो बहसलाई छिचोल्ने आँट हामीले गर्नुपर्छ। हामीले नयाँ संगठन र नयाँ युगको नयाँ राजनीति सुरु गर्ने हो भने हामीले त्यो एक प्रकारको खालीपनलाई भर्दै अगाडि बढ्न सक्नुपर्ने हुन्छ हैन। त्यसकारणले मलाई तपाईले जतातिर संकेत गरिराख्नु भएको छ, जे कुरामा प्रश्न, जे कुरामा निहित छ, त्यसलाई अझ गहिरीमा हामी के गर्न खोजिरहेछौँ त, राजनीतिक रूपमा के गर्ने, यो जात व्यवस्थाको कोणबाट मात्रै कुरा होइन, समग्र नेपाली समाजको समस्यालाई क्रान्तिकारी ढङ्गले हल गर्नका निम्ति हामीले चाहिँ समग्र विचारधारा, संगठन, राजनीतिक कोणबाट के गरिरहेछौँ त भन्ने कुरा हामी क्रमशः थप छलफल गर्नुपर्ने हुन्छ हैन। तपाईले इमेलहरू पठाउनु भयो भने हामी तपाईलाई दस्तावेजहरू पठाउन सक्छौँ, हामी अन्तर्क्रिया गर्न सक्छौँ हैन, भेट्न पनि सक्छौँ, र हामीले समग्रतामा छलफल गर्नुपर्ने छ। एउटा विषयले मात्रै हुँदैन। आज तपाईले जुन विषय दिनुभयो मैले त्यो विषयको वरपर मात्रै छलफल चलाएँ, तर विषय त त्यति मात्रै होइन हैन, समाजको विषय त व्यापक मात्रामा छ। मैले भनिहालेँ नि, 3 करोड मानिस मध्ये पौने 1 करोड मानिसहरू विदेशमा नगइकन जीवन नचल्ने ठाउँमा देश पुगेको छ नि त नेपाली समाज। त्यसको हल खोज्नुपर्ने जुन छ, त्यसलाई समाधान दिन सक्ने परिवर्तनको यात्रा सुरु गर्न सक्नुपर्ने हुन्छ। त्यो समग्रतामा चाहिँ हामीले समग्र राजनीतिक यात्राको बारेमा, राजनीतिक प्रश्नमा हामी छलफल गर्नुपर्ने हुन्छ। त्यसको निम्ति तपाईले रुचि राख्नुभयो भने हैन, मैले आज साथीसँग मेरो इमेल पनि छ, त्यहाँ तपाईले प्रश्नहरू गर्न सक्नुहुन्छ। हामी केही हाम्रा पुस्तकहरू, हाम्रा केही दस्तावेजहरू हामी तपाईलाई पठाउन सक्छौँ। आवश्यक पऱ्यो भने हामी सशरीर भेटेर पनि हामी बहस छलफल गर्न सक्छौँ। त्यो यात्रामा जोड्यौँ, त्यसले हामीलाई अरू धेरै कुरा प्रष्ट हुँदै जान्छ भन्ने म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। धन्यवाद। धन्यवाद सर। अब चाहिँ कार्यक्रमको अन्त्य नै भयो होला। अरू केही प्रश्न छ भने सोध्न चाहन्छु, यदि छैन भने चाहिँ हामी आधिकारिक रूपमा कार्यक्रम चाहिँ अन्त्य गर्दैछौँ। केही प्रश्न देखिएन। अब त्यसो हुनाले चाहिँ अब सबैलाई जोडिनु भएकोमा धन्यवाद, र यस कार्यक्रमबारे प्रतिक्रिया पनि दिनु होला। फेसबुक मार्फत हामीलाई कुराकानी गर्न सक्नुहुन्छ, र यदि आवती सरसँग केही प्रश्नहरू छ भने पनि गर्न सक्नुहुन्छ। हामीले उहाँको इमेल आइडी पनि हजुरहरूलाई दिनेछौँ। यससँगै हामी कार्यक्रम अन्त्य भएको छ। धन्यवाद।